जस्तो भ्याटको कोर फिचर्सहरुको कुरा गरेको छ OECD ले गरेको कुरा हो यो र यो कोर फिचरहरु मा के पर्छ भन्दा नम्बर 1 ब्रोड बेस्ड ट्याक्सेसन अन फाइनल कन्जम्पसन भनेको मतलब यो ब्रोड बेस्ड हो नन बिजनेस एक्टिभिटी भ्याट लाग्छ भन्ने कुरा हो नम्बर 1 अल्टिमेट कन्ज्युमरलाई भ्याट लाग्छ अर्को स्टेज कलेक्सन प्रोसेस हुन्छ भनेको मतलब दुईटा मेथड एउटा इन्भोइस क्रेडिट मेथड र अर्को सब्स्ट्राक्सन मेथड यो दुईटा मेथडबाट व्यापारीले तिरेको VAT जस्तो सब्ट्र्याक्सन मेथडबाट चाहिँ नेट भ्याट तिर्ने हो भने इन्भोइस क्रेडिट मेथडमा चाहिँ व्यापारीले पहिला भ्याट तिर्ने र तिरेको भ्याटमा क्रेडिट लिने हो सेन्ट्रल डिजाइन फीचर अफ अ VAT and the feature from which it derives its name is that the tax is collected through stage process. Each business in the supply chain takes part in the process of controlling and collecting tax, remitting the proportion of tax corresponding to its margin on the difference between VAT imposed on its tax inputs and the VAT imposed on its taxed outputs. Thus, the VAT is in principle collected on the value added at the stage of production and distribution. In this respect, VAT differs from a retail sales tax, which taxes consumption through a single stage levy imposed in theory only at the point of final sale. The central design feature of the VAT, coupled with fundamental principle that the burden of tax should not rest on business, requires a mechanism for relieving businesses of the burden of the VAT they pay when they acquire goods, service, or intangibles. There are two principal approaches to implementing the stage collection process while relieving business of the burden, thus permitting successive taxpayers to deduct the VAT they pay on their purchases while accounting for the VAT they collect on their sales. Invoice credit method मा के हुन्छ भन्दा आउटपुट VAT इन्भोइस लिने त्यसमा इनपुट VAT घटाउने र पेएबल VAT or receivable VAT आइडेन्टिफाई गर्ने पिरियडिक बेसिसमा रिसिभेबल VAT. Subtraction method में क्या होता है tax is levied directly on an accounts based measure of the value added, which is determined for each business by subtracting the VAT calculated on allowable purchases from the VAT calculated on taxable supplies. Japan uses this method. Japan बाहेक अरु सबैले इन्भोइस क्रेडिट मेथड युज गर्छन्. तेस्रो भनेको चाहिँ सुरुमा हाम्रो ब्रोड बेस्ड ट्याक्सेसन अन फाइनल कन्जम्पसन थियो. सेकेन्ड कोर फिचरमा स्टेज कलेक्सन प्रोसेस आयो भने थर्ड भनेको डेस्टिनेसन प्रिन्सिपल हो. डेस्टिनेसन प्रिन्सिपल भनेको चाहिँ के हो भन्दा नर्मली दुईटा प्रिन्सिपल छ VAT मा एउटा डेस्टिनेसन प्रिन्सिपल र अर्को ओरिजिन प्रिन्सिपल भनेको जुन देशमा प्रोडक्सन हुन्छ त्यही देशमा ट्याक्स लाग्ने. डेस्टिनेसन प्रिन्सिपल भनेको चाहिँ जुन देशमा कन्जम्पसन हुन्छ त्यही देशमा ट्याक्स लाग्ने. र हामीहरुको केसमा नेपालको भ्याट ल चाहिँ डेस्टिनेसन प्रिन्सिपलमा आधारित छ. त्यो भनेको के हो भन्दा एक्सपोर्टमा जेरो रेटमा ट्याक्स लाग्छ. एक्सपोर्टमा जेरो रेटमा ट्याक्स लाग्छ भने इम्पोर्ट्समा चाहिँ ट्याक्स लगाउँछ नेपालले सेम रेट एन्ड एट द सेम रेट्स एज डोमेस्टिक सप्लाइज अन द सेम बेसिस एन्ड एट द सेम रेट्स एज डोमेस्टिक सप्लाइज भनेपछि हामीले युज गर्ने प्रिन्सिपल भनेको डेस्टिनेसन प्रिन्सिपल हो. ओरिजिन प्रिन्सिपलमा चाहिँ जुन देशमा प्रोडक्सन हुन्छ त्यही देशमा लाग्ने हो. नर्मली यो कन्ट्री वाइज कुरा गर्दाखेरि ओरिजिन प्रिन्सिपल छैन, तर युएस मा के हुन्छ भन्दा युएस मा चाहिँ एउटा स्टेटबाट अर्को स्टेटमा भ्याट लाग्ने सामान पठायो भने स्टेटले ओरिजिन प्रिन्सिपलमा चाहिँ भ्याट लगाउँछ रे भन्ने कुरा छ. यो भयो यो नर्मल यो खास आइएनले एक्जाममा सोध्दैन, तर फन्डामेन्टली तीनवटा कुरा फाइनल कन्ज्युमरलाई भ्याट लाग्छ, स्टेज कलेक्सन प्रोसेस हुन्छ, नेपालले फलो गर्ने इन्भोइस क्रेडिट मेथड हो, र तेस्रो कुरा भनेको चाहिँ थर्ड इज डेस्टिनेसन प्रिन्सिपल हो भन्ने कुरा बुझिसकेपछि कथा सक्यो. च्याप्टर 2 पेज नम्बर 5 बुकको पेज नम्बर 5. Administration of value-added tax. Administration of value-added tax.
यस्तो खालको क्वेसन आउँथ्यो कुनै जमानामा हल टेस्ट हुँदा आइकानको हैन हल टेस्ट भन्ने नियम हुन्थ्यो त्यो बेलामा यस्तो खालको क्वेसन आउँथ्यो VAT law is officer based law VAT law is officer based law भनेको मतलब के भन्दा हामीले इन्कम ट्याक्समा जहाँ पनि पढ्यौं त्यहाँ पनि डिपार्टमेन्ट लेख्थ्यो डिपार्टमेन्टले अथोरिटी डेलिगेट गर्थ्यो अनि बेला ट्याक्स अफिसरले अथोरिटी एक्सरसाइज गर्थ्यो भने इन्कम ट्याक्स भ्यालु एडेड ट्याक्समा चाहिँ भ्यालु एडेड ट्याक्समा जता पनि अधिकार प्रयोग गर्न पाउने चाहिँ कसले हो भन्दा अधिकार प्रयोग गर्न पाउने चाहिँ ट्याक्स अफिसरले हो भनेपछि मोस्ट अफ द पावर्स अन्डर भ्यालु एडेड ट्याक्स ल इज भेस्टेड टु द ट्याक्स अफिसर्स अनलाइक इन इन्कम ट्याक्स ल वेयर पावर्स आर भेस्टेड टु आईआरडी एन्ड द डीजी अफ आईआरडी डेलिगेट्स दोज पावर टु इट्स सबअर्डिनेट्स पावर अन्डर भ्याट इज डाइरेक्टली भेस्टेड टु ट्याक्स अफिसर्स भनेपछि यो अफिसर बेस्ड ल किन भयो भन्दा बिकज पावर चाहिँ सबै ट्याक्स अफिसरहरूलाई चाहिँ भेस्ट गरिएको छ ट्याक्स अफिसर भनेको चाहिँ को हो भन्दा ट्याक्स अफिसर एज अपोइन्टेड बाइ गभर्नमेन्ट अफ नेपाल Chief Tax Officer, Chief Tax Administrator, Directors of IRD, Deputy Director of General, and any other officer designated by Nepal government empowered to use the power of a tax officer in accordance with the provisions of Value Added Tax Act. Through the power vested as per this clause, government designated officers at District Treasury and Comptroller Office as tax officer in the district not having any inland revenue offices. Appointment of tax officer. Government of Nepal for the purpose of the act may appoint officers in the number as required and may designate any officer of Nepal government to act as tax officer if GOM deems it necessary भनेछ जुरिडिक्सन अफ ट्याक्स अफिसरको कार्यक्षेत्र चाहिँ कति हो कार्यक्षेत्र भन्दा नेपाल सरकारले तोकेको ठाउँ नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर तोकेको ठाउँ चाहिँ कार्यक्षेत्र हो जुरिडिक्सन अफ ट्याक्स अफिसर shall be as prescribed by Ministry of Finance. DG of IRD may specify a tax officer to inspect transaction of taxpayers beyond his or jurisdiction in addition to the jurisdiction prescribed by MOF. भनेको मतलब के हो भन्दा कार्यक्षेत्र कसरी तोकिन्छ भन्दा एउटा अन्तर्राष्ट्रिय कार्यालय दमौली छ फर एक्जाम्पल आईआरओ दमौली अन्तर्गत चाहिँ टीएसओ बेसी सहर र टीएसओ गोर्खा छ बेसी सहर र टीएसओ गोर्खा छ र यो आईआरओ दमौलीले हेर्ने भनेको चाहिँ मनाङ लमजुङ तनहु र गोर्खा हो अब तनहुको आबु खैरेनी भन्ने ठाउँ जुन छ आबु खैरेनी यो हेर्नको लागि अब यो टीएसओ बेसी सहरको कार्यक्षेत्र भनेको मनाङ र लमजुङ हो टीएसओ गोर्खाको कार्यक्षेत्र भनेको गोर्खा मात्रै हो आबु खैरेनी भने तनहुमा पर्छ तर यो दमौलीबाट जान भन्दा दमौलीबाट आबु खैरेनी जान भन्दा गोर्खाबाट आबु खैरेनी जान चाहिँ छिटो हुन्छ भनेपछि अब डाइरेक्टर जेनरलले के गर्न सक्यो भन्दा यो गोर्खाको ट्याक्स अफिसर जुन छ टीएसओ गोर्खाको ट्याक्स अफिसर जुन छ त्यसलाई चाहिँ आबु खैरेनीमा भएको करदाताहरूको चाहिँ ट्रान्ज्याक्सन इन्स्पेक्सन गर्न जान पाउने गर्ने अधिकार दिन सक्छ एउटा कार्यक्षेत्रको लागि अर्को कार्यक्षेत्रमा खटाउन सक्छ भन्ने कुरा भयो Tax officer may delegate authorities under VAT Act except the following: authority with regards to tax assessment and authority with regards to punishment. DG cannot delegate any authority that is specifically designated to him under Value Added Tax Act. Rights of tax officer के अधिकार छ भन्दा assessment of VAT, collection of VAT in arrears, power conferred to combat tax avoidance schemes, rights in relation to examination and review, purchase of goods sold through under invoicing, right to demand deposit or imprison a person or seizure, right to obtain export service with regard to tax assessment. The above rights have been discussed in detail. भन्ने कुरा पछिको कुरा भयो भ्यालु एडेड एसेसमेन्ट अफ भ्यालु एडेड ट्याक्स एसेसमेन्टमै गइहालौँ अब सबैभन्दा सजिलो यो क्वेसन आइरा हुन्छ एसेसमेन्ट अफ भ्यालु एडेड ट्याक्स हामीले एसेसमेन्ट तीन थरी पढाएको थियौँ इन्कम ट्याक्समा तपाईहरुलाई याद होला एउटा सेल्फ एसेसमेन्ट थियो अर्को जियोपार्डी एसेसमेन्ट थियो इन्कम ट्याक्समा है यो जियोपार्डी थियो जियोपार्डी एसेसमेन्ट अर्को थियो एमेन्डेड एसेसमेन्ट यस्तै यस्तै खालको छ यस्तै चाहिँ हैन सेल्फ एसेसमेन्टै हो जियोपार्डी एसेसमेन्ट
assessment under special circumstances भन्छ assessment under special circumstances र amended assessment भन्ने ल्याङ्ग्वेज छैन assessment by tax officer भन्छ assessment by tax officer तीनवटा कुरा भयो assessment को केसमा सेल्फ एसेसमेन्ट भनेको चाहिँ के हो भन्दा सबभन्दा पहिला जाउँ सेल्फ एसेसमेन्ट भनेको चाहिँ जस्तो इन्कम ट्याक्समा चाहिँ हामीले के पढाएको थियौँ भन्दा आय विवरण बुझाए पनि नबुझाए पनि आय विवरण बुझाउनु पर्ने दिनमा सेल्फ एसेसमेन्ट भएको मानिन्छ भनेर भनेको थियौँ हामीहरूले तपाईहरुलाई कतिको याद छ इन्कम रिटर्न बुझाए पनि नबुझाए पनि इन्कम रिटर्न बुझाउनु पर्ने दिनमा सेल्फ एसेसमेन्ट भएको मानिन्छ भनेको थियौँ भने भ्यालु एडेड ट्याक्समा चाहिँ सेल्फ एसेसमेन्ट हुनको लागि फर द पर्पस अफ सेल्फ एसेसमेन्ट टु बी कम्प्लिटेड फर द पर्पस अफ सेल्फ एसेसमेन्ट यो स्पेलिङ बिग्रिरहेछ है टु बी कम्प्लिटेड VAT return must be filed. Number 1 सक्यो भनेपछि एक्चुअल सेल्फ एसेसमेन्ट मात्रै हुन्छ डिम्ड सेल्फ एसेसमेन्ट हुँदैन अर्को छ एसेसमेन्ट इन स्पेशल सर्कमस्टेन्सेस एसेसमेन्ट इन केस अफ स्पेशल सर्कमस्टेन्सेस अर्थात् यसलाई हामी जियोपार्डी एसेसमेन्ट पनि भन्दियौं भ्यालु एडेड ट्याक्सको जियोपार्डी एसेसमेन्ट शंका लाग्यो भने गर्ने कर निर्धारण भयो यो स्पेशल सर्कमस्टेन्सेस पेज नम्बर कतिमा छ यो भन्दा 6 मा छ है in case there is sufficient basis to believe that any of the following circumstances prompts the chance of non recovery of tax the tax officer with prior approval from director general may assess and collect VAT that prompts the chance of non recovery of tax देआएका दुईवटा मध्ये कुनै एउटा रिजनले गर्दा कर नउठ्ने चान्स बढ्यो भने कर नउठ्ने चान्स बढ्यो भने डाइरेक्टर जनरलको प्रायर अप्रुभल लिएर के गर्न मिल्छ भन्दा एसेसमेन्ट इन केस अफ स्पेशल सर्कमस्टेन्सेस गर्न मिल्छ कुन कुन कन्डिसनमा हो भन्दा नम्बर 1 पर्सन लिभिङ नेपाल फर पर्मानेन्ट पिरियड पर्सन इज लिभिङ नेपाल or the person is transferring removing or cancelling the asset transferring removing or cancelling the asset तीन दुईवटा केसमा भनेपछि सेल्फ एसेसमेन्ट र स्पेशल सर्कमस्टेन्सेस दुई लाइनको कुरा छ तपाईहरुले स्पेशल सर्कमस्टेन्सेस वाला कुरा हेर्दाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दा विथ प्रायर अप्रुभल फ्रम डाइरेक्टर जनरल अफ आईआरडी चाहिँ हो है जस्तो इन्कम ट्याक्समा त अथोरिटी डेलिगेटेड नै हुन्छ यसमा चाहिँ स्पेसिफिक केसमा अथोरिटी डेलिगेसन लिनु पर्छ आफूले अर्को फाइनली छ एसेसमेन्ट बाइ ट्याक्स अफिसर यो भनेको इक्विभ्यालेन्ट टु एमेन्डेड एसेसमेन्ट ट्याक्स अफिसर इक्विभ्यालेन्ट टु एमेन्डेड एसेसमेन्ट है यसमा जस्तो इन्कम ट्याक्समा रिजन्स फर एसेसमेन्ट ट्याक्स अफिसरलाई मन लाग्यो डाइरेक्टर जनरललाई मन लाग्यो वा आईआरडी लाई मन लाग्यो भने गर्न पाउँथ्यो भने यसमा ग्राउन्ड्स एन्ड कन्डिसन्स फर एसेसमेन्ट बाइ ट्याक्स अफिसर छ टोटल 11 वटा ग्राउन्ड्स एन्ड कन्डिसन्स छ भनेपछि I can like questions of that on what grounds assessment tax officer can assess VAT भनेर सोध्यो भने यो 11 वटा ग्राउन्ड लेख्नु पर्यो नम्बर 1 हेलो हजुर सर सुन्नुहुन्छ है फेरि उडेछ यो आइप्याड वाला चाहिँ एकछिन है त्यही भएर हेलो भन्दा थिएँ कि मैले आफैले आफ्नो सोच नसुनेको वेट Who other participant is here?
assessment by tax officer. Grounds or conditions. Number 1, in case of VAT return is not submitted within time limit, in case of filing of an incomplete or erroneous return, in case of filing of an fraudulent return. भनेपछि रिटर्न फाइल गरेन भने, इनकम्प्लिट or erroneous रिटर्न फाइल गर्यो भने, वा fraudulent रिटर्न फाइल गर्यो भने, तीनवटा. चारवटा, in case the tax officer has a reason to believe that the amount of tax is understated or otherwise incorrect. In case the tax officer has a reason to believe that taxpayer has caused under invoicing. In case of supply to group companies through under invoicing दुईटा ग्रुप कम्पनीलाई सप्लाई गरेको वा ट्याक्स अफिसरलाई विश्वास लाग्यो कि अन्डर इन्भोइसिङ छ भने. In case person requiring registration operates business without registration, in case of sales without issuing invoices, in case an unregistered person collects the tax, in case a person does not deposit or pay reverse VAT levied under section 8 subsection 2 or section 8 subsection 3, or in case a person does not levy VAT on goods that are left to be used for taxable transaction for which input tax credit was enjoyed as per section 17 subsection 4. These are the conditions. 11 conditions tax assessment हुन्छ. What are the basis भन्दा basis चाहिँ proof of transaction, tax audit report on transaction submitted by concerned tax officer, and tax paid on a similar transaction by another person. Burden of proof is on the tax officer. Burden of proof is on the tax officer. Time limit for assessment. Inaccurate assessment by reason of fraud छ भने 4 वर्ष, छैन भने है inaccurate inaccurate assessment by reason of fraud छैन भने, छ भने, छैन भने 4 years from the date of 4 years, यसमा ध्यान दिनु होला, from the date of actual filing of VAT return. From the date of actual filing of VAT return. जस्तो इन्कम ट्याक्समा चाहिँ के थियो भन्दा डिम्ड एसेसमेन्ट पनि हुन्थ्यो, यहाँ चाहिँ एक्चुअल एसेसमेन्ट हुन्छ भनेपछि 4 years. जहिले पनि फाइल खोल्न सक्यो, जहिले पनि फाइल खोल्न सकियो, तर फ्रडको इन्फर्मेसन आएको 1 वर्षभित्र खोलिसकेको हुनुपर्छ भनेपछि इन केस अफ फ्रडुलेन्ट रिटर्न रिएसेसमेन्ट टेन्योर इज अनलिमिटेड unless the assessment is finalized or reduced by revenue tribunal or any other competent court, and there is no vacate order from such tribunal or court. Sir, यो त्यसो भयो नि, लाइक अब डकुमेन्ट्स चाहिँ जति बेला पनि राखिराख्नु पर्यो कि डिपार्टमेन्टले फ्रड कुनै बेला उ गर्यो भने, फ्रड एलेज गर्यो भने प्रुभ गर्नुपर्ने भयो फ्रड हैन भनेर. कहिलेकाहीँ त अब एक पिरियड भन्दा पहिलाको डकुमेन्ट रहेछ भने आइसिसी सँग डकुमेन्टै हुँदैन होला, उलाई आफुलाई निर्दोष प्रुभ गर्नलाई पनि डकुमेन्टै हुँदैन होला उसँग. यो एउटा चाहिँ अलि रमाइलो प्रोभिजन छ. 6 वर्षसम्म डकुमेन्ट राख भन्छ. इन्कम ट्याक्समा 4 वर्ष, हैन 5 वर्ष, कस्टम्समा 4 वर्ष, एक्साइज र VAT मा. अब त्यसपछि फ्रडको एसेसमेन्ट कसरी गर्छ भन्ने कुरामा चाहिँ क्ल्यारिटी छैन. डकुमेन्ट नै खोज्ने हो भने अर्कै चीज हो हैन. डकुमेन्ट चाहिँ राख्नुपर्छ होला, किनकि यो मैले देखेको त सरकारी काममा जति पनि काम गरिन्छ त्यो सबै डकुमेन्ट चाहिँ पुरै फाइल गरेर राख्नुपर्छ, नभए कुन दिन कसलाई फसाउँछ थाहा हुँदैन. कानुनले जेसुकै लेखे पनि त्यो चाहिँ गर्नुपर्छ. अर्को छ सोकस नोटिस. The tax officer shall issue a preliminary assessment order after evaluating the basis as described above and determining additional price, if any, and send the notice to taxpayer for it to be able to defend the allegations made by the tax officer, providing a time limit of 15 days from the receipt of such notice. In case the tax officer is satisfied with the reply on PAO, preliminary assessment order, the points raised by the tax officer shall be omitted and the tax officer shall issue a final assessment order considering the replies of taxpayer on PAO considered unsatisfactory. Power of Inland Revenue Department in relation to assessment pending or completed by tax officer. In case where before the assessment of tax is complete, it appears from the information received by Director General, any action relating to the assessment of tax is about to be taken place
in irregular way or has been irregular भएको जस्तो लाग्छ भने डाइरेक्टर जेनरल मे बाई एक्जिक्युटिङ द मेमोरेन्डम पर्चा खडा गरेर भन्छ है, क्लियरली सेटिङ आउट द रिजन्स, give direction to the concerned tax officer to make reassessment of tax or order any other tax officer to do that act. भनेपछि इन्फर्मेसन आयो डाइरेक्टर जेनरललाई कि देयर इज समथिङ फिसी इज गोइङ अन भन्ने लाग्यो भने कुनै एउटा कर अधिकृतको अधिकार क्षेत्रमा हस्तक्षेप गरेर ट्याक्स एसेसमेन्ट गर्न अर्कोलाई अधिकार दिन सक्छ वा उसैलाई पनि फर्दर डिफ्रेन्ट तरिकाले ट्याक्स एसेसमेन्ट गर भनेर भन्न सक्छ। इन केस वेयर इट एपियर्स दैट द टैक्स लायबिलिटी हैज डिक्रिज्ड बिकज द टैक्स असेसमेंट मेड बाय द टैक्स ऑफिसर recklessly or with the malevolent intention, Director General may order amendment in such tax assessment order within 4 years after the date of initial tax assessment. भनेपछि इनिशियल टैक्स असेसमेन्टको 4 वर्षभित्र पनि डाइरेक्टर जेनरलले म्यालिफाइड इन्टेन्सनले गर्दाखेरि वा अन्य कुनै रिजनले गर्दा रहेछ भने चाहिँ डाइरेक्टर जेनरल मे डिमान्ड फर रिएसेसमेन्ट अफ ट्याक्स VAT। Penalty in case of additional assessment by tax officer. Where a tax officer assesses additional VAT liability, the tax officer may add penalty up to 25% of additional assessed VAT amount based on the basis prescribed by IRD. भनेपछि 25% सम्म चाहिँ अतिरिक्त कर थप्छ। Penalty in case of VAT by reason of fraud. In addition to the penalty as above, in case a person evades tax by reason of fraud, the tax officer may penalize the person as follows. Fraud गरेर कसैले VAT छल्छ भने चाहिँ fine equivalent to 100% of tax principal or imprisonment up to 6 months or both. यो tax officer आफैले गर्न सक्छ या आदेश दिन सक्छ। भनेपछि फ्रड गरेको कारणले गर्दा भ्याट छली भएको छ भने 100% सम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्छ। अर्को छ कलेक्सन अफ VAT in arrears, पेज नम्बर 8, कलेक्सन अफ VAT on arrears. अब यो कुराहरु नर्मली थ्योरी हो, त्यही भएर मैले सधैँ भनिरहेको छु, लेख्ने भन्दा पनि भन्ने कुरा चाहिँ थ्योरी भएको रिजनले गर्दा हो। कलेक्सन अफ ट्याक्स फ्रम डिफल्टर, नेपाल सरकारले मतलब ट्याक्स अफिसरले चाहिँ के गर्न सक्छ भन्दा रजिस्टर्ड पर्सन shall pay tax within the due date of filing the VAT return within the end of 25 days of the end of tax period in case of final assessment by tax officer as per rule 29(3), किनकि माथि थियो त्यो tax including any fee, additional duty, interest or fine etc. shall be paid within 7 days of such final assessments. In case the registered person fails to make payment of tax within due dates, the tax officer is authorized to collect the due amount from any or all of the following methods. जस्तो इन्कम ट्याक्समा चाहिँ सम्पत्ति कब्जामा लिने, सम्पत्ति लक्सन गर्ने, विदेश जानबाट रोक्ने, अफिसरबाट कलेक्ट गर्ने, लिक्विडेटरबाट कलेक्ट गर्ने, रिसिभरबाट कलेक्ट गर्ने, उसको एजेन्टबाट नन रेसिडेन्टको एजेन्टबाट कलेक्ट गर्ने, डेटरबाट कलेक्ट गर्ने भन्ने थियो। यसमा चाहिँ देयर आर 9 मेथड्स। by abstracting the amount if any from the amount which is refundable to the taxpayer, by seizing movable or immovable property of the taxpayer, by selling all or part of the assets at one time through public auction or sealed tender, by recovering from the taxpayer's accounts maintained at banks or other financial institutions, by recovering from amounts which are due to be paid to the taxpayer by government of Nepal or state-owned public enterprises or local levels, by recovering from third party who owes the amount to the taxpayer, by withholding import-export or transaction of taxpayer, by restricting the defaulter to leave Nepal, or by making the name of taxpayer that does not pay tax within due date public through publication or transmission or in website of IRD. भनेपछि यी तरिकाले 9वटा तरिकाले कर उठाउन पाइयो। The tax officer shall notify the Director General in relation to the action taken by him or as above within 25 hours of such action. The tax officer shall not account for any amounts that is less than ₹1 at the time of collection of tax. भनेपछि 11 रुपैयाँ 90 पैसा 11 रुपैयाँ 90 पैसा तिर्ने हो भने 11 रुपैयाँ 90 पैसा हैन 11 रुपैयाँ राखे हुन्छ। 1 रुपैयाँ भन्दा तलको हिसाब किताब चाहिँ हुँदैन। कलेक्सन अफ ट्याक्स फ्रम अफिसर अफ एन्टिटी, इन्कम ट्याक्समा जे छ ठ्याक्कै त्यही नै हो। यसमा हामीले फर्दर पढिरहन जरुरी छैन। प्रोभिजन रिलेटेड टु ट्याक्स अभोइडेन्स स्किम, पेज नम्बर 9. Director General may order a tax officer to recover tax from the registered person in case the registered person conducts any of the following acts with an objective to avoid tax. In case the registered person conducts any act such that the VAT liability is reduced, misusing the provisions of Value Added Tax Act by a malicious intent of avoiding
VAT, or in case a person or any entity takes any action or enters into any agreement with the malicious intent of avoiding VAT. यो दुईवटा केसमा चाहिँ ट्याक्स अभोइडेन्स स्किम अन्तर्गत गरेको काममा ट्याक्स रिकभर गर्नलाई IRD ले के गर्न सक्छ भन्दा IRD ले ट्याक्स अफिसरलाई रिकभर गर्नलाई अर्डर गर्न सक्छ। राइट्स रिलेटेड टु एक्जामिनेसन एन्ड रिभ्यू यो तपाईहरु आफैले हेर्नु होला। Right to purchase or cause to purchase goods through sold through under invoicing. Tax officer may purchase or cause to purchase the goods in case a person sells goods by causing under invoicing at value which is materially below the prevailing market rate after withholding the sales of identical or similar goods located at warehouse of the person. भनेपछि कसैले चाहिँ अन्डर इन्भोइसिङमा सामान बेचेको भन्ने लाग्यो भने अन्डर इन्भोइसिङ गरेर सामान बेचेको भन्ने लाग्यो भने पहिलो काम ट्याक्स अफिसरले के गर्छ भन्दा ट्याक्स अफिसर withholds further sales of goods, withholds further sales of goods, first thing है। नम्बर 2 त्यसपछि ट्याक्स अफिसरले के गर्छ भन्दा चाहिँ asks the seller to sell goods to tax officer at invoice price, invoiced price। मान्यो भने पैसा दियो। अब यहाँ दुईटा भयो, मान्यो भने पैसा दियो सामान लियो, पैसा दियो अनि सामान किन्यो हैन। मानेन भने के हुन्छ भन्दा चाहिँ मानेन भने confiscate the good, forfeit the goods अनि make payment। अब पेमेन्ट लिन मानेन भने के हुन्छ भन्दा मेक पेमेन्ट अनि पेमेन्ट लिन मान्यो भने ठीक छ पेमेन्ट गर्ने, मानेन भने चाहिँ के गर्ने भन्दा मानेन भने सेट असाइड द अमाउन्ट, सेट असाइड द अमाउन्ट भनेपछि जति क्वान्टिटी हो मल्टिप्लाइड बाइ इनभोइस रेट त्यो अमाउन्ट सेट असाइड गर्ने र त्यसपछि आएर चाहिँ सेल जुन दिनमा ट्याक्स त्यो ट्याक्स पेयर आउँछ त्यही दिनमा त्यो सामान चाहिँ के गर्ने त्यो पैसा चाहिँ के गर्ने रिपे गर्ने र यसरी कन्फिस्केट गरेको गुड्स जुन छ पर्चेस गरेको गुड्स जुन छ डाइरेक्टर जेनरलले तोकेको प्रक्रिया अन्तर्गत बेच्ने। यो अलि पपुलर खालको क्वेशन हो है आइक्यानको। राइट टु पर्चेस अर कज टु पर्चेस गुड्स सोल्ड थ्रु अन्डर इन्भोइसिङ भन्ने। Right to imprison a person or seizure or deposit or order for deposit भन्ने छ। In case a person, firm, company or organization is conducting transaction by evading tax and the tax officer deems that there is chance of concealment of proof of offense or absconding of offender in absence of prompt action, the tax officer may do as follows after the prior approval of Director General. कुनै व्यक्ति लाई कस्टडीमा राखेन भने त्यो व्यक्ति भाग्न सक्ने चान्स वा त्यसले चाहिँ प्रमाण लुकाउन वा छिपाउन सक्ने चान्स छ भने त्यो बेलामा सील द ट्रान्ज्याक्सन पेज, सीज द इलेक्ट्रोनिक इक्विपमेन्ट or its record, order for cash deposit or collateral guarantee or some amount equal to the tax involved in the offense in case there is reason to believe that they mathigo withhold the bank account of the offender for a maximum period of 3 months. The time period of withholding a bank account may be extended to another 3 months with approval from Director General in case the assessment process is not completed. Arrest and imprison a person of maximum period of 45 days not exceeding 15 days at a time in case the offender fails to make cash deposit or submit collateral guarantee when demanded by tax officer under C above. यो order
भनेपछि 45 दिनसम्म एकपटकमा 15 दिनमा नबढ्ने गरी 45 दिनसम्म कैदमा राख्न सकियो. The tax officer is permitted to use the power conferred to police under prevailing law for the purpose of inquiry and investigation of offences under Value-Added Tax Act. The tax officer has the power equivalent to court to summon the concerned person, conduct hearing, accept proofs and cause to submit documents. Local administration नेपाल प्रहरीले सहयोग गर्नुपर्छ. Export service लिन मिल्छ र बिजनेस सस्पेन्ड गर्न मिल्छ. सस्पेन्सन अफ बिजनेस हिजो पनि यो कुरा भएको थियो है. सस्पेन्सन अफ बिजनेस यो चाहिँ डाइरेक्टर जेनरलले गर्न मिल्छ है. सेक्सन 30 अफ भ्यालु एडेड ट्याक्स एक्ट कहिले काहीँ सोध्न सक्छ. डाइरेक्टर जेनरल may order the tax officer to suspend the business of a person in case the person commits same offense maintained in section 29 of value added tax act for 2 or more times. भनेको मतलब दर्ता नभई कारोबार गरेको भनेर 20,000 रुपैयाँ जरिवाना हान्यो एकपटक कारोबार गरेको भनेर. त्यसपछि अब त के गर्नु पर्यो? दर्ता हुनु पर्यो नि. 20,000 रुपैयाँ जरिवाना हानिसकेपछि दर्ता भएन. फेरि के लाग्यो भन्दा अर्कोचोटि 20,000 रुपैयाँ जरिवाना लाग्यो भने हरेक पटक एकपटकमा 7 दिन नबढ्ने गरी एकपटकमा 7 दिन नबढ्ने गरी कारोबार सस्पेन्ड गर्न सक्छ. Such suspension is effective for maximum period of 7 days each time, and the suspension can be effected for each count of offense after the person repeats the same offense for 2 or more times. Identical offense है, similar होइन, त्यही offense हुनु पर्यो. दुई पटक भयो भने हरेक पटक एकपटकमा 7 दिन नबढ्ने गरी चाहिँ कारोबार सस्पेन्ड गर्न सक्छ. In case a person conducts its transaction during the suspension period violating the order of tax officer, the tax officer may penalize the person as follows. अब सस्पेन्सन पिरियडमै पनि कारोबार गर्यो भने के हुन्छ भन्दा चाहिँ जति अमाउन्टको कारोबार गर्छ त्यो कारोबार गरेको अमाउन्टको 7% जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्छ. Tax officer may punish a person with fine equivalent to 100% of tax amount involved or imprisonment not exceeding 6 months or both if the person prepares fraudulent accounts, invoice or other documents, or evades tax by way of fraud, or is unregistered person and acts as a registered person, or issues invoice less than the amounts of sales, or conducts transactions violating section 30. In case a person accepts that it has committed the offense mentioned above in writing before proceedings of actions, IRD may order the person to deposit the amount of penalty not exceeding the penalty amount. The order shall contain the details of offense, amount of fine to be paid, and due date by when the fine is to be paid. The order issued by IRD is final. भनेपछि म जेल जान्न म जरिवाना तिर्छु भने जरिवाना तिरेर जेल नजान चाहिँ पाइ. Duty of tax officer दुईवटा कुरा. Maintenance of secrecy except in the following cases. Any documents or other information received in connection to value-added tax from any person cannot be published or revealed. Number 1, while providing information to officer collecting revenue in relation to conservation of revenue of government of Nepal, while submitting as proof to court in relation to prove the tax liability of taxpayer, page number 11 mas hai, or while keeping as part of public record in relation to the action taken by revenue tribunal or other competent court. Punishment to tax officer. Any of the following cases, Director General shall punish a tax officer as per the law related to tax officer's employment and terms of such employment. In case the tax officer assesses tax with malicious intention or gross negligence, such that tax liability is reduced or increased. Before punishing the tax officer shall be provided with a reasonable opportunity to defend himself or herself. Tax administration सकियो. सर यो ब्ल्याक मार्केटिङ पर्छ पर्दैन यसमा? हजुर यो त्यो 5 वटा ABCDE छ नि 29 को. हजुर त्यो ब्ल्याक मार्केटिङ भित्र त्यो ब्ल्याक मार्केटिङ पनि पर्छ पर्दैन? ब्ल्याक मार्केटिङ भन्ने त यार यो कानुनको कुरै हैन नि. यस्तो छ के हाम्रो देशमा लागू हुन नसक्ने कानुन एकदमै धेरै छ हैन. वान अफ द लागू हुन नसक्ने कानुन चाहिँ त्यो ब्ल्याक मार्केटिङ वाला कानुन हो. प्रॉफिट चाहिँ 20% भन्दा बढी राख्न पाउँदैन ट्रेडिङ एन्टिटीहरुले भन्छ. म्यानुफ्याक्चरिङले चाहिँ पाउँछ है, ट्रेडिङले पाउँदैन भन्छ. अब त्यो प्रॉफिटको डेफिनेसनमा चाहिँ नेट प्रॉफिट हो कि ग्रस प्रॉफिट हो भन्ने कुरा क्लियर छैन. व्यापारीलाई दुःख दिने हो. हुन त ट्रेडिङले 20% भन्दा बढी त नाफा राख्न नपाउन नै पर्ने हो खासमा. भनेपछि त्यो कालोबजारी विरुद्धको ऐन भन्ने छ त्यही हो. त्यो ऐनले हो कालोबजारीको काम गर्ने. भ्यालु एडेड ट्याक्स एक्टले कालोबजारी भनेर भन्दैन.
अब लागौं applicability of VAT. Destination principle, final consumption मा VAT लाग्छ भनेको मतलब value added tax is territorial taxation. नेपाल भित्रको कारोबारमा कर लाग्छ. केमा ट्याक्स लाग्छ भन्दा चाहिँ VAT is levied on goods and services. Chapter 3, page number 13. VAT is applicable on the following transactions. Number 1, supply of goods or services within the state of Nepal, or import of goods or services inside the state of Nepal, or export of goods or services from the state of Nepal. Tinta. Transaction inside Nepal, import inside Nepal, transaction within Nepal भन्नु है, inside Nepal र export from Nepal. यो तीनटामा कारोबार import export from Nepal तीनवटामा चाहिँ VAT लाग्छ हो. केमा लाग्छ भन्दा गुड्स कुनै पनि आइटम गुड्स वा सर्भिस हो भने VAT लाग्ने भयो एउटा. अर्को त्यस्तो गुड्स र सर्भिसेसको सप्लाई छ भने VAT लाग्ने भयो. दुईटा गुड्स र सर्भिस हुनु पर्यो, सप्लाई हुनु पर्यो र त्यो बाहेक नेपाल भित्रको सप्लाई हुनु पर्यो वा इम्पोर्ट हुनु पर्यो वा एक्सपोर्ट हुनु पर्यो. That is levied only on transaction of goods and services. Transaction may be conducted within the state of Nepal, or it may be an import or an export. That is levied on supply. That is levied on transaction only if the transaction meets the definition of supply. Supply भनेको के हो? Chapter 1 मा definition छ. Goods भनेको के हो भन्दा चाहिँ tangible assets चाहिँ goods हो, movable or immovable assets goods हो. Service भनेको के भन्दा goods all other transaction other than goods. वस्तु बाहेकको सबै कारोबार चाहिँ सर्भिस भ्यालु एडेड ट्याक्स पर्पसको लागि. मुभेबल र इमुभेबल गुड्स चाहिँ गुड्स हो. सप्लाई भनेको चाहिँ के हो भन्दा एकदमै लामो कुरा छ, विथ अर विदाउट कन्सिडरेसन भनेर लेखा छ लास्टमा. अर्को चाहिँ भ्याट इज टेरिटोरियल ट्याक्सेसन भनेको मतलब भ्याट इज लेवाइड ओन्ली इफ देयर इज इदर सप्लाई अफ गुड्स अर सर्भिसेस विदिन इम्पोर्ट विदिन नेपाल अर इम्पोर्ट अर एक्सपोर्ट अफ सच गुड्स अर सर्भिसेस. दिस मेक्स भ्याट टेरिटोरियल ट्याक्सेसन एज भ्याट इज लेवाइड विदिन टेरिटोरी अफ नेपाल. नेपाल भित्रकै सप्लाई होस्, इम्पोर्ट होस् कि एक्सपोर्ट होस् मतलब भएन, तर नेपाल भित्रै कारोबार भयो भने मात्रै हो. पहिलो ट्रान्ज्याक्सन हजुर VAT मा गुड्स डिफाइन छ पुरानो बुक गरेर. इमोबल एसेट जति जम्मै गुड्स हो. हजुर अच्छा इमोबल दुईटै हो. हजुर मोबल र इमोबल गुड्स दुईटै VAT हो, मतलब गुड्स हो. सबै गुड्स हो. मुभेबल गुड्स पनि गुड्स हो, इमोबल गुड्स पनि गुड्स हो. गुड्स बाहेकको बाँकी सबै सर्भिस. ओके. त्यसो भए सर ल्यान्ड बिल्डिङमा ल्यान्डमा पनि भ्याट लाग्न सक्छ, बिल्डिङमा पनि लाग्न सक्छ. अहिलेसम्मलाई त्यही भनौँ, एकछिन पछाडि लाग्दैन भन्छु. Value added tax is levied on supply of goods or services within the state of Nepal, import of goods or services inside the state of Nepal, export of goods or services from Nepal, except where VAT is exempt on transaction as per section 5 subsection 3 or section 5 ko, or by decision of Council of Ministers, Mantripariषदको decision, Council of Ministers. VAT exemption को तीनवटा क्लज छ. सेक्सन 5(3) शेड्युल 1 मा परेको आइटम हो भने भ्यालु एडेड ट्याक्स एक्ट मा शेड्युल 1 भन्ने छ. शेड्युल 1 मा परेको आइटम हो भने भ्यालु एडेड ट्याक्स लाग्दैन. सेक्सन 5 को अहिले एकछिन पछि पढ्छौं हामी, र मन्त्री परिषदले डिसाइड गरेर भ्याट लाग्दैन भनेर भन्यो भने भ्याट लाग्दैन, नभए सबै गुड्स र सर्भिसेसको ट्रान्ज्याक्सनमा भ्याट लाग्छ. ल्यान्ड एन्ड बिल्डिङको अघि जुन कुरा आएको थियो, ल्यान्ड एन्ड बिल्डिङ अर रेन्टल इन्कम जे छ त्यो चाहिँ VAT लाग्दैन. रेन्टल इन्कम अदर देन होटल वा होटल जस्तै सर्भिस दिएकोमा है, त्यो किनकि शेड्युल 1 को ग्रुप 12 मा पर्छ, शेड्युल 1 मा पर्छ, त्यसकारणले गर्दा VAT लाग्दैन. शेड्युल 1 मा पर्दैन थियो भने भ्याट लाग्थ्यो ल्यान्ड र बिल्डिङको ट्रान्ज्याक्सनमा पनि, ल्यान्डको ट्रान्ज्याक्सनमा पनि. टेरिटोरियल ट्याक्सेसनमा थियौं हामी. Where a transaction is carried out outside the territory of Nepal, that is not applicable on such transaction. For example, in case Mr. A, a Nepali citizen, imports goods from America and sells it in India,
VAT is not applicable on such transaction as VAT is applicable on import of goods at customs frontier and not before the goods reaching customs frontier. Moreover, in case of export, VAT is levied at the time of sales from Nepal. For example, in case of transaction of goods by a South African branch of a garment manufacturer of Nepal within South Africa without any transfer of goods from Nepal, VAT is not applicable on South African sales. But when the goods are exported from Nepal for sales in South Africa, VAT is applicable, that is CIF price at customs frontier in Nepal. Treatment of transaction outside Nepal, हामीले अघि भनिसक्यौं कस्टम फ्रन्टियरमा हो नआइन्जेलसम्म लाग्दैन भनेपछि अब कस्तो अवस्थामा चाहिँ नेपालमा कारोबार भएको मान्ने त प्लेस अफ सप्लाई भनेपछि आपूर्तिको स्थान कस्तो अवस्थामा चाहिँ नेपालमा सप्लाई भएको मान्ने प्लेस अफ सप्लाई चाहिँ कहिले नेपालमा हो वा नेपाल बाहिर हो भन्ने कुरा कसरी आइडेन्टिफाई गर्ने भन्दा देयर आर 5 कन्डिसन्स मुभेबल गुड्स इमुभेबल गुड्स इम्पोर्ट सेल्फ कन्जम्पसन गुड्स को केसमा 4 वटा मुभेबल गुड्स छ भने के गर्ने इमुभेबल गुड्स छ भने के गर्ने इम्पोर्ट अफ गुड्स हो भने के गर्ने इम्पोर्ट अफ गुड्स र आफैले सप्लाई गरेको छ भने सेल्फ कन्जम्पसन आफैले खाएको छ भने के गर्ने अनि गुड्स को केस सकियो यो गुड्स को लागि हो इन केस अफ सर्भिस के हुने मुभेबल गुड्स छ भने चाहिँ द प्लेस वेयर सच गुड्स आर सोल्ड एन्ड ट्रान्सफर्ड पुतली सडकको स्टेशनरी पसलबाट तपाईले सामान किन्नु भयो भने प्लेस अफ सप्लाई पुतली सडक हो ठीक छ रिक्स रिवार्ड पोखरामा गएर ट्रान्सफर हुन्छ भने प्लेस अफ सप्लाई पोखरामा हो द इन केस अफ गुड्स इमुभेबल गुड्स द लोकेसन अफ व्हिच कान्ट बी ट्रान्सफर्ड इभन इफ देयर ओनरशिप इज चेन्ज गुड्स जहाँ छ त्यही वेयर द गुड्स आर लोकेटेड इम्पोर्टेड गुड्स को केसमा नेपालमा पहिलो पटक जुन भन्सार बिन्दुबाट सामान प्रस्थान गर्छ आउँछ त्यही भन्सार बिन्दु भनेपछि वीरगञ्ज भन्सार कार्यालय रहेछ भने वीरगञ्ज भन्सार त्यसपछि रक्सौल भन्नु वीरगञ्जै हो त्यो भने उता कृष्णनगर भन्सार कार्यालय रहेछ भने कृष्णनगर भन्सार वा पशुपति नगर भन्सार कार्यालय रहेछ भने पशुपति नगर वा भनौं के रे रसुवा भन्सार कार्यालय रहेछ भने रसुवा सेल्फ कन्जम्पसन मैन्युफैक्चरर और भेन्डर सप्लाइज द गुड्स टू इटसेल्फ जहाँ बस्छ त्यही मैन्युफैक्चरर और भेन्डर जहाँ बस्छ त्यही प्लेस अफ सप्लाई अफ सर्भिस को केसमा द प्लेस where the benefit of that service is received. This is very much important concept. Memorize it. Place of supply of goods. Okay, so VAT नलाग्ने number 1 exempt items schedule 1 exempt item भनेको कुरा के हो भन्दा चाहिँ तपाई exempt item मा मात्रै कारबार गर्नुहुन्छ भने VAT मा दर्ता हुनु पर्दैन VAT मा दर्ता भएको कारणले गर्दा आउने अरु कुनै पनि obligation तपाईहरुले फुलफिल गर्न परेन If the output is exempt, VAT paid on input is not eligible for input tax credit. If output is exempt, VAT paid for input is not eligible for input tax credit. अर्को छ exemption of VAT on transfer of ownership of business 5 को जस्तो ट्रान्सफर अफ ओनरशिप अफ बिजनेस में जाऊँ है ट्रान्सफर अफ यो पनि आइरहने क्वेशन हो है ट्रान्सफर अफ ओनरशिप अफ बिजनेस में जाऊँ बिजनेस भनेको त बिजनेस चाहिँ ट्रान्सफर त हुँदैन भनेपछि बिजनेसमा के हुन्छ भन्दा ट्रेडिङ गुड्सहरु हुन्छ जस्तो ट्रेडिङ गुड्सहरु हुन्छ भनेपछि VAT को अहिलेसम्मको नर्मल प्रिन्सिपलले के गर्छ भन्दा अहिलेसम्मको नर्मल प्रिन्सिपलले चाहिँ सबै आइटम सेल गर्ने एसेटहरु सबै इन्क्लुडिङ एसेट्स एन्ड ट्रेडिङ गुड्स आफ्टर रेजिङ VAT इन्भोइस यो त एकदमै झन्झटिलो प्रक्रिया भयो व्यापार व्यवसाय नै बेच्नको लागि त एकदमै झन्झटिलो प्रक्रिया भयो त्यही हिसाबले चाहिँ सेक्सन 5 को इन्सर्ट गरियो यसले के गर्यो भन्दा नम्बर 1 दर्ता भएको व्यक्तिलाई
व्यवसाय बिक्री गरियो भने व्यवसाय बिक्री गरेमा वा कुनै प्राकृतिक व्यक्तिको मृत्यु भएको कारण व्यवसाय हकवालाको नाममा ट्रान्सफर भयो भने यहाँ चाहिँ व्यवसाय बिक्री हुने है हकवालाको नाममा ट्रान्सफर भयो भने नाममा ट्रान्सफर भएमा दुईटा केस दुईटा केस के हो भन्दा when a registered person transfers his business to any other registered person or a business is transferred to any inheritor after the death of any owner यो दुईटा कन्डिसनमा चाहिँ there is no VAT on transfer of business there is no VAT on transfer of ownership of business है व्यवसायको ओनरशिप ट्रान्सफर अफ ओनरशिप अफ बिजनेस व्यवसायको स्वामित्व हस्तान्तरण गर्दा ट्रान्सफर अफ ओनरशिप अफ बिजनेस को बेलामा चाहिँ VAT लागेन दुईवटा कन्डिसन दर्ता भएको एउटा दर्ता भएको व्यक्तिले अर्को दर्ता भएको व्यक्तिलाई व्यवसाय ट्रान्सफर गर्दा वा मान्छे मरेको कारणले गर्दा उसको हकवालाको नाममा चाहिँ व्यवसाय ट्रान्सफर हुँदा यो एक्जम्पसन लिनको लागि देयर इज अ फर्मालिटी अनुसूची 4 भन्ने छ भ्याट रेगुलेसनमा एउटा सम्झौता पत्र छ है यो अनुसूची 4 भरेर 7 डेज भित्र ट्रान्सफरको 7 डेज भित्र चाहिँ विदिन 7 डेज अफ ट्रान्सफर ट्याक्स अफिसरलाई नोटिफाई गर्नुपर्छ अफिसरलाई नोटिफाई गर्ने वा त्यो अप्रुभ गराएर चाहिँ ट्याक्स अफिसमा फाइल गर्नुपर्छ अब एक्जम्पसन पाउनको लागि 7 दिन भित्र चाहिँ त्यो एनेक्सर 4 भरेर दिइसकेपछि भ्याट रेगुलेसनको एनेक्सर 4 भरेर दिइसकेपछि बल्ल चाहिँ के भयो भन्दा ट्याक्स अफिसर assumes that there is transfer of ownership of business यो लिगल फर्मालिटी पूरा गरेन भने चाहिँ there is no transfer of ownership of business त्यो बेलामा चाहिँ नर्मल्ली सबै ट्रान्ज्याक्सन चाहिँ मार्केट भ्यालुमा कारोबार भएको मानेर भ्याट उठाइदिन सक्छ responsibility of transferee to maintain safe custody of records as per law and to bear liabilities of tax on assessments of transaction conducted before such transaction transfer अब यसको एउटा इफेक्ट चाहिँ के हो भन्दा all rights and duties of transferor is devolved to transferee भनेको मतलब कागजात 6 वर्षसम्म राख्ने कर्तव्य व्यवसायको हो भोलि ट्याक्स असेसमेन्ट भयो भने ट्याक्स असेसमेन्टमा एन्सर दिने कर्तव्य ट्रान्सफेरीको हो त्यसपछि आएर त्यो भन्दा अगाडिका जति पनि ट्याक्स क्रेडिटहरु छन् त्यो लिन पाउने अधिकार ट्रान्सफेरीको हो भनेपछि सबै अधिकार चाहिँ ट्रान्सफररको अधिकार पनि ट्रान्सफेरीलाई हस्तान्तरण हुन्छ रेट अफ VAT अब काउन्सिल अफ मिनिस्टरले पनि हटाउन पाउँछ मैले अघि नै भनिसके तीनवटा केसमा एक्जम्पसन आयो हजुर यो के रे भ्याट रेजिस्ट्रेसन नम्बरै ट्रान्सफर हुने हो र होइन अनि एसेसमेन्ट चाहिँ के को बेसिसमा गर्छ जस्तै भनौं न अहिले तपाईले भन्नु भने सबै लायबिलिटीज ट्रान्सफर हुन्छ त्यो अनुसार 4 को बेसिसमा गर्छ त्यो बिजनेसको फाइल नै यतै हुन्छ नि त यिनीहरुसँगै हुन्छ नि त ए बिजनेसको फाइलमा त नम्बर चाहिँ अर्कोको राखिदिन्छ होला उले त्यही तरिकाले गर्छ नि प्यान त मेरो पर्सनल प्यान अर्कोलाई कहाँ दिन पाइयो त पाइएन नि त्यही त मेरो पर्सनल प्यान अर्कोलाई दिन पाएन त्यसकारणले गर्दा त्यही नै हो उनीहरुको रेकर्डमा आफ्नो त्यो मान्छेको रेकर्डको नाममा अर्को रेकर्ड आउँछ रेकर्ड बस्छ त्यो अनि खासमा त सोध्ने हो के अनि तपाईले लगेर पछि बुझाउने हो एकदम सिम्पल कुरा के हो भन्दा भोलि ट्याक्स असेसमेन्ट गर्नको लागि चाहिँ पुरानोलाई फाइल गर्ला वा के गर्ला त्यसपछि तपाईले हैन मैले त अनुसूची 4 भरेको छु हेर्नुस् फलाना मान्छे कहाँ जानुस् भन्नु rate of value added tax there is a single rate of 13% other than schedule 2 मा भएको आइटम schedule 2 मा भएको आइटमको कारोबारमा 0% schedule 1 को आइटम गुड्स और सर्भिसेस है को कारोबारमा नो VAT
भनेपछि एउटा 13%, शेड्युल 2 को 0% र शेड्युल 1 मा नो VAT। भनेपछि शेड्युल 1 र शेड्युल 2 मा नपर्ने गुड्स र सर्भिसेसको केसमा 13% सिंगल रेट, 13% single rate for goods and services not falling under schedule 1 or schedule 2. Zero rated items भनेको चाहिँ के हो भन्दा value added tax shall be levied at the zero rate while supplying goods or service explicitly mentioned in schedule 2 of value added tax act. The person supplying goods or services listed in schedule 2 is eligible to claim input tax credit under section 17 of the act as output value added tax on this type of supply is zero. The supplier usually gets refund of input VAT. As such, there will not be any load of value added tax on output supplied at zero rates. Zero rates are also referred as exemption with credit. Difference between zero rate and no VAT को छ यो हेर्यो भने more or less तपाईहरुले बुझ्नुहुन्छ। हेर्नु collection of VAT chapter 4 भनेपछि हामीले सेक्सन 5 सकायौं, सेक्सन 6 सकायौं छैन, सेक्सन 6 को आदि सकायौं, त्यसपछि सेक्सन 5 को पनि सकायौं, सेक्सन 42 पनि सकायौं र सेक्सन 7 सकायौं। अब हामी सेक्सन 8 तिर जाँदै छौं है। सेक्सन 8 पेज नम्बर सेक्सन 17 Who is responsible to collect VAT? Except in following two circumstances, a registered person can only collect VAT. दर्ता भएको व्यक्तिले मात्र VAT कलेक्ट गर्न आउँछ। दर्ता नभएको व्यक्तिले VAT कलेक्ट गर्न मिल्दैन एक्सेप्ट इन फलोइङ सर्कमस्टेन्सेस। भनेपछि तपाईहरुले बुझ्नुभयो दर्ता नभएको व्यक्तिले नि VAT कलेक्ट गर्नुपर्ने रहेछ फलोइङ सर्कमस्टेन्सेसमा। यो बाहेक अरु सबै केसमा, यो एक्सेप्सन बाहेक बाँकी सबै केसमा दर्ता भएको व्यक्तिले मात्र VAT उठाउन पाउँछ। नम्बर 1 अन्डर रिभर्स चार्जिङ मेकानिजम। रिभर्स चार्जिङ चाहिँ सेक्सन 8 को सबसेक्सन 2 एन्ड सेक्सन 8 को सबसेक्सन 3 मा छ। सेक्सन 8 को सबसेक्सन 2 र सेक्सन 8 को सबसेक्सन 3 मा छ रिभर्स चार्जिङ। भनेपछि इफ देयर इज रिभर्स चार्जिङ त्यो बेलामा चाहिँ बायरले आफैसँग VAT उठाउनु पर्यो। अब चार्जिङ भनेको के हो सबभन्दा पहिला हेरौँ अनि रिभर्स चार्जिङलाई कुरा गरौँला। चार्जिङ भनेको सप्लायरले VAT उठाउने। सप्लायरले वस्तु वा सेवा बिक्री गर्दा VAT उठाउने। रिभर्स चार्जिङ भनेको चाहिँ के भयो भन्दा चार्जिङको उल्टो। रिभर्स चार्जिङ भनेको के हो भन्दा बायरले आफैसँग VAT उठाउने। कहिले भन्दा चाहिँ वस्तु वा सेवा आपूर्ति हुँदा। आफूलाई मैले सामान किन्न गर्छु, मैले आफैलाई VAT उठाएँ भने, आफैसँग VAT उठाएँ भने त्यो चाहिँ रिभर्स चार्जिङ भयो। मैले सामान किन्न गर्छु सप्लायरलाई तिरे भने त्यो चार्जिङ भयो। सप्लायरले मलाई चार्ज गर्यो भने चार्जिङ, म आफूले आफैसँग कलेक्ट गरेर ट्याक्स अफिसमा लगेर बुझाएँ भने रिभर्स चार्जिङ। ठीक छ। रिभर्स चार्जिङको मेकानिजम अन्तर्गत आफैले आफैसँग VAT उठाउँदा चाहिँ रजिस्टर्ड पर्सन अनरजिस्टर्ड पर्सन दुवैले उठाउनु पर्यो भने। अर्को चाहिँ where the law specifically requires an unregistered person requires an unregistered person to collect VAT. यो कुनमा छ भन्दा सेक्सन 12 क मा छ। कलेक्सन अफ VAT अन वुड। काठको कर लाग्ने मूल्य भन्छ। भनेपछि काठको कारोबारमा VAT लगाउने।
र अर्को सेक्सन 15 को सबसेक्सन 3 मा छ कलेक्सन अफ VAT बाई अनरजिस्टर्ड पर्सन भन्छ कलेक्सन अफ VAT बाई अनरजिस्टर्ड पर्सन भन्छ यो पनि हामीले पढ्नुपर्छ भनेपछि यी केसमा बाहेक अनरजिस्टर्ड पर्सन्स यी केसमा बाहेक यो रिभर्स चार्जिङ मेकानिजम र अनरजिस्टर्ड पर्सनले स्पेसिफिकली भ्याट कलेक्ट गर्नको लागि लले रिक्वायर गरेको केसमा बाहेक अनरजिस्टर्ड पर्सन क्यान नट कलेक्ट भ्याट अमाउन्ट अन विच भ्याट इज कलेक्टेड भ्याट चाहिँ कुन अमाउन्टमा कलेक्ट गर्ने भन्दा ट्याक्सेबल भ्यालुमा कलेक्ट गर्ने भ्याट इज कलेक्टेड अन ट्याक्सेबल भ्यालु यो ट्याक्सेबल भ्यालु भनेको के हो हामी एकछिनपछि कुरा गर्छौं यो दर्ता भएको व्यक्ति भनेको के हो एकछिनपछि कुरा गर्छौं ट्याक्सेबल भ्यालु है चार्जिङ अफ भ्याट मैले भनिहालेँ रिभर्स चार्जिङमा जाउँ अब चार्जिङ अफ भ्याट भइसक्यो रिभर्स चार्जिङमा जम्मा दुईवटा छ स्पेसिफिक प्रोभिजन हो यो स्पेसिफिक प्रोभिजन हो भनेको मतलब इट इज नट अ जनरल प्रोभिजन भ्याट लाग्नुपर्ने सामान अनरजिस्टर्ड पर्सनबाट किन्यो आफैले भ्याट तिर्नुपर्छ भन्ने खालको प्रोभिजन चाहिँ छैन स्पेसिफिक प्रोभिजन हो भनेपछि यो 8 को 2 र 8 को 3 बाहेक रिभर्स चार्जिङ छैन त्यसरी बुझौं 8 को 2 मा के छ भन्दा सेक्सन 8 सबसेक्सन 2 मा के छ भन्दा रिसिभिङ सर्भिस फ्रम आउटसाइड नेपाल भन्दा बाहिरबाट सर्भिस रिसिभ गर्यो भने यसमा गाह्रो छैन 7 की पोइन्ट्स टु रिमेम्बर भनेको छ तपाईले हेर्नुभयो भने द रेस्पोन्सिबल पर्सन टु कलेक्ट भ्याट फ्रम सेल्स क्यान बी a registered or an unregistered person. Number 2, reverse VAT is applicable on receiving service from parties outside Nepal. नेपाल बाहिरका पार्टीबाट सर्भिस लियो भने बल्ल नेपाल भित्रको दर्ता नभएको पार्टीबाट लिँदा चाहिँ होइन है नेपाल बाहिरको पार्टीबाट सर्भिस लिँदा द पार्टी प्रोभाइडिङ सर्भिस shall be a foreign party and must not be registered for VAT purpose in Nepal. त्यो फरेन पार्टी चाहिँ विदेशमा नेपाल भन्दा बाहिरको पार्टी चाहिँ भ्यालु एडेड ट्याक्सको पर्पसको लागि नेपालमा दर्ता नभएको हुनुपर्छ पर्मानेन्ट इस्टाब्लिशमेन्ट रहेछ र नेपालमा दर्ता रहेछ भने त उ आफैले भ्याट बिल इस्यु गर्छ भ्याट इन्भोइस रेज गर्छ विदेशी पार्टीले नेपालबाट भने वा उसको कुनै डिपेन्डेन्ट एजेन्टले भने वा उसको कुनै पर्मानेन्ट इस्टाब्लिशमेन्टले कन्स्ट्रक्सन साइटले भने वा उसको कुनै सर्भिस पर्मानेन्ट इस्टाब्लिशमेन्टले भने त्यो बेलामा चाहिँ रिभर्स भ्याट तिर्नु परेन नभए रिभर्स भ्याट तिर्नु पर्यो VAT must be collected on taxable value as determined under value added tax laws or regulations भनेपछि जति पैसा विदेश पठाउने हो त्यही पैसामा VAT must be collected at the time which is earlier of following. Number 1, time of receiving payment or time of making payment. Sorry, time of receiving service or time of making payment. सर्भिससँग रिलेटेड पेमेन्ट गर्ने समय वा सर्भिस प्राप्त गर्ने समय मध्ये जुन पहिला हुन्छ त्यही समयमा चाहिँ भ्याट के गर्नु पर्यो कलेक्ट गर्नु पर्यो इनपुट ट्याक्स क्रेडिट क्लेम गर्न पाइन्छ र रिभर्स भ्याट इज पेड ड्युरिङ एनी मन्थ अन्डर रेभेन्यू कोड 33117 and claimed for credit only after it is deposited in government treasury. The time lag between the deposit and credit claim is kept at least 1 month. तर एक महिना नपुग्दै पहिले तिरेर पनि क्रेडिट क्लेम गर्न पाइन्छ नर्मली कुरा के हो भन्दा चाहिँ तपाईले नेपाल सरकारलाई नतिरिकन चाहिँ क्रेडिट क्लेम गर्न पाउनुहुन्न भ्याट क्रेडिट क्लेम गर्नलाई भ्याट तिरेकै हुनुपर्छ यसमा नबुझेको केही छ तर जस्तो यो साउनमा तिर्यो भने बल्ल भदौमा चाहिँ बल्ल क्लेम गर्न पाउने हो यो 1 मन्थ भनेको ओ साउनको 1 गते तिरेर साउन 25 गते क्लेम गर्न पाइदैन भनेर चाहिँ भन्दैन के लले ओके तिरेपछि मात्रै क्लेम गर्न पाइन्छ चाहिँ भन्छ हैन हजुर तिरेपछि क्लेम गर्न पाइन्छ भनेर भन्छ नतिरी चाहिँ क्लेम गर्न पाइदैन तर कहिले तिर्यो भने कहिले क्लेम गर्ने भन्ने कुरा चाहिँ भन्दैन ओके सर यो एकाउन्टिङ गर्दाखेरि चाहिँ हैन हामीले चाहिँ भ्याट इनपुट डेबिट टु भ्याट पेबल गरेर गर्छौं अनि लास्टमा चाहिँ नेट गरेर पे गर्ने गरेछ के क्लाइन्टमा त्यो भनेको चाहिँ नन कम्प्लायन्स भयो भनेपछि कानुनले नै के भने तिरेपछि क्रेडिट पाइन्छ भनेर भने आई रिपिट तिरेपछि क्रेडिट पाइन्छ ओके हस् सर है नतिरी क्रेडिट पाइदैन त्यही भएर त्यो भ्याट रिसिभेबल अकाउन्ट डेबिट गर्नलाई पनि पहिला भ्याट तिर्नु पर्यो भयो मैले सबै कुरा चाहिँ तपाईहरुलाई भने जस्तो लाग्छ त्यो 7 वटा की पोइन्टले कभर गरे अर्को छ कन्स्ट्रक्सन बाइ अवार्डिङ कन्ट्र्याक्ट टु अनरजिस्टर्ड पर्सन कन्स्ट्रक्सन बाइ अवार्डिङ कन्ट्र्याक्ट 8 को 3 है कन्स्ट्रक्सन बाइ अवार्डिङ कन्ट्र्याक्ट टु अनरजिस्टर्ड पर्सन
registered person. Section 8 subsection 3. Section 8 को subsection 3. Any person in Nepal engaged in construction of building, apartments, shopping malls or similar constructions for commercial purpose, the cost of which is more than rupees 50 lakhs, shall collect VAT on the construction cost from themselves and pay the same to government of Nepal in case they get the construction work done by unregistered person. भनेको मतलब सिम्पल कुरा के बुझ्नु भने there is a commercial purpose को लागि building, apartment, shopping complex or similar other structures, shopping complex or similar other structures are being constructed. ठीक छ commercial purpose को लागि building, apartment, shopping complex or similar other constructions or similar other structures are being constructed. भनेपछि अब यो सबभन्दा पहिला commercial purpose भनेको के हेर्नु पर्यो भनेपछि purpose हेर्नु पर्यो पहिला बिल्डिङ बनाउने purpose हेर्नु पर्यो एउटा अर्को चाहिँ cost हेर्नु पर्यो यसको cost कति भन्दा greater than 50 lakhs हुनु पर्यो purpose commercial हुनु पर्यो भनेपछि कसैले पनि building, apartment, shopping complex or similar other structure बनाएको छ भने त्यसको purpose पहिला चेक गर्नु पर्यो र अर्को cost चेक गर्नु पर्यो दुईवटै cost पनि मिट गर्यो purpose पनि मिट गर्यो भने र इनपुट आइटम चेक गर्नु पर्यो अब इनपुट आइटम है इनपुट आइटम भनेको मतलब त्यो बिल्डिङ बनाउँदा लागेको सबै कस्ट आइटम्सहरु हेर्नु पर्यो कस्ट आइटम्सहरु हेर्नु पर्यो बालुवा लाग्ला गिटी लाग्ला बालुवा गिटी सिमेन्ट लेबर चार्ज त्यसपछि आएर इटा हो रड माटो धेरै कुरा आइटम प्रत्येक आइटम लाग्यो भनेपछि यो आइटम किन्दाखेरि जस्तो बालुवा किन्दा VAT तिर्यो कि तिरेन पहिला सबभन्दा पहिला तपाईहरुले के चेक गर्नु पर्यो भन्दा यसमा यो आइटममा VAT लाग्छ कि लाग्दैन सबभन्दा पहिलो कुरा चाहिँ यो आइटम चाहिँ VAT लाग्ने आइटम हो कि भएन फर्स्ट लाग्छ भने तिर्यो कि तिरेन वा त्यहाँ भ्याट बिल छ कि छैन ठीक छ यसमा VAT तिरिसकेको रहेछ भ्याट बिल रहेछ भने चाहिँ VAT तिरेको केसमा अर्थात भ्याट बिल भएको केसमा फर्दर रिभर्स भ्याट लागेन तर VAT लाग्ने भनेको मतलब एक्जेम्प्ट छैन भ्याट एक्जेम्प्ट छैन र पनि भ्याट इन्भोइस छैन भने त्यस्तो कस्ट आइटममा VAT तिर्न पर्ने कुरा बुझ्यो अब कमर्शियल पर्पस हजुर बुझ्यो सर बुझ्यो ल ओके कमर्शियल पर्पस भनेको चाहिँ के हो भन्दा फर द पर्पस अफ सेक्सन 8 सबसेक्सन 3 commercial purpose means construction of building, apartment, shopping complex or similar other structures prescribed by IRD for the purpose of sales or using such asset by accounting the asset as current or fixed asset. भनेको मतलब कसैले बिक्रीको लागि वा कसैले कार्यालय प्रयोजनको लागि प्रयोग गर्नको लागि फिक्स एसेट्सको रूपमा वा करेन्ट एसेटको रूपमा युज गर्नको लागि वा बिक्री गर्नको लागि कुनै बिल्डिङ अपार्टमेन्ट शपिङ कम्प्लेक्स अर सिमिलर स्ट्रक्चर्सहरु कन्स्ट्रक्सन गर्छ भने त्यसको पर्पस चाहिँ कमर्शियल पर्पस भएको मानियो डन सर यसमा नि हजुर यो फाइनान्शियल इयर वाइज हेर्ने हैन नि है होइन टोटल कन्स्ट्रक्सन कस्ट हेर्ने हो कन्स्ट्रक्सन 50 लाख कटेपछि पुरानोमा पनि रिभर्स भ्याट लाग्यो जस्तै मैले पहिला अब भनौं न 2074-75 तिर बिल्डिङ कन्स्ट्रक्ट गरेको थिएँ एक तला त्यति बेला चाहिँ अब मेरो बुक्समा चाहिँ मैले 40 लाख जति चाहिँ क्यापिटलाइज गरेको थिएँ हैन ओके अब यो वर्ष आएर चाहिँ मैले अब त्यसको तलाहरु थपेँ अनि त्यसको कस्ट एकचोटि 40 लाखै लाग्यो अब 80 लाख लाग्यो भने अब मैले चाहिँ त्यो पुरानो पनि सम्पूर्ण कुराहरुमा हेर्नु पर्यो हैन डिग आउट
पुरानो पनि अहिलेको पनि कस्ट कम्पोनेन्ट आइडेन्टिफाई गर्नुस्, कस्ट आइटम्सहरु आइडेन्टिफाई गर्नु। त्यो त एउटा त्यो सर्कुलरमा सबै लेखेर रहेछ, तर त्यसो त्यो फाइनान्शियल इयरको चाहिँ अझै बुझे थिएन है मैले। हजुर हजुर त्यो जस्तो यसमा त्यो कस्ट कम्पोनेन्टहरु नि केलाई लिने भन्ने नि रहेछ नि हैन। हैन, भ्याट लाग्ने कि नलाग्ने सबभन्दा पहिला चेक गर्नु भने क्या मैले। सबभन्दा पहिलो काम चाहिँ कस्ट कम्पोनेन्ट के छ सबै आइडेन्टिफाई गर्ने। VAT लाग्छ कि लाग्दैन। फर एक्जाम्पल नगरपालिकाबाट चाहिँ अप्रुभल लिएको छ हो, नगरपालिकाबाट अप्रुभल लिएको केसमा नगरपालिकाले भ्याट लगाउँछ त, अप्रुभल दिँदाखेरि अप्रुभल लाइसेन्स दिँदाखेरि लगाउँदैन नि, त्यो त भ्याट एक्जिट आइटम हो नि त। भनेपछि यसमा भ्याट तिरेन भनेर रिभर्स भ्याट लाग्ने कि नलाग्ने? नलाग्ने। जस्तो बैंकको इन्ट्रेस्ट होला नि हैन, बैंक इन्ट्रेस्ट छ भने द्याट इज द फाइनान्शियल सर्भिस प्रोभाइडेड बाइ द बैंक। भनेपछि बैंकले नर्मली बैंक इन्ट्रेस्टमा भ्याट लगाउँछ कि लगाउँदैन भन्दा शेड्युल 1 को आइटम हो। शेड्युल 1 को आइटम भनेपछि बैंक इन्ट्रेस्टमा त भ्याट कहिले पनि लाग्दैन। जुन आइटममा कहिले पनि भ्याट लाग्दैन त्यसमा रिभर्स भ्याट मेकानिजम अन्तर्गत भ्याट उठाउन त पाइएन नि त। भनेपछि के भयो, सो दैट देयर इज नो रिभर्स भ्याट अन भ्याट बैंक। तर त्यो 80 लाखमा चाहिँ यदि मेरो बैंक इन्ट्रेस्ट क्यापिटलाइज गरेको छ भने त्यो त काउन्ट हुन्छ नि फेरि हैन। तर त्यसमा तिर्नु पर्दैन गर्नलाई बैंक इन्ट्रेस्ट काउन्ट भयो। हो बुझेँ। रिभर्स भ्याट तिर्ने कि नतिर्ने भन्नको लागि चाहिँ कति कस्ट कम्पोनेन्टमा भ्याट तिर्न बाँकी हो, कति कस्ट कम्पोनेन्ट एक्चुअली भ्याट लाग्ने हो र तिर्न बाँकी हो, त्यो चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। अच्छा, यसमा नि अर्को एउटा कुरा नि रहेछ नि, जस्तै एउटै लोकेसन भन्ने कुरा नि रहेछ नि हैन। जस्तै अब मेरो भनौँ न फ्याक्ट्री अब काठमाडौँमा पनि छ अनि अर्को एउटा चाहिँ अब तपाईँको धरानतिर पनि छ हैन। अनि अब मैले चाहिँ यो हेर्दाखेरिलाई चाहिँ जस्तै मेरो बुक्समा त मैले अब कन्सोलिडेटेड बनाउँछु हैन, त्यो छुट्टै त बनाउँदिनँ। जस्तै अब बिल्डिङ भनेर अब 1 करोड आयो हैन, तर त्यो मध्ये बिल्डिङ 1 र बिल्डिङ 2 भनेर छ। बिल्डिङ 1 चाहिँ काठमाडौँमा छ, त्यो चाहिँ 40 लाख हैन, अनि बिल्डिङ 2 चाहिँ उतापट्टि छ 60 लाख भन्यो भने अब त्यो धरानकोमा एरियाकोमा मात्रै लाग्छ हैन फेरि यसमा। The assets shall be constructed at one place, where a registered person construct business place, branches, sub branches or head office at different places. विचार गर्नु है, बिजनेस प्लेस, ब्रान्चेस, सब ब्रान्चेस or head office at different places. Such construction shall not be constructed. त्यो एग्रिगेटमा कन्सिडर गर्नु भएन, फरक भएन, छुट्टै छुट्टै लिनु भयो छ भने। तर स्ट्रक्चर्स लाइक अपार्टमेन्ट बिल्डिङ, रोड र ब्रिजको केसमा यस्तो खालको केसमा चाहिँ if constructed at more than one place, the cost of all such structures shall be considered. बिल्डिङ केसमा चाहिँ ब्रिजहरुको केसमा, रोड ब्रिज र अपार्टमेन्ट बिल्डिङको केसमा चाहिँ नेपालभरि जहाँसुकै गरे पनि सबैको कस्टलाई कन्सिडर गर्नु पर्यो हैन। अफिस बिल्डिङको केसमा चाहिँ एउटै के अरे मल्टिपल प्लेसमा छ भने पनि कन्सिडर गर्नु परेन, एउटामा मात्रै कन्सिडर गर्नु पर्यो। सर यसैमा एउटा सोधेँ है मैले, के अरे जस्तै अब एउटा वर्षमा 1 करोडको बिल्डिङ बनायो हैन, रिभर्स भ्याट तिर्यो। अब त्यसको 4-5 वर्षपछि थप्यो बिल्डिङ 40 लाखको, अब त्यसमा 40 लाखमा तिर्ने कि नतिर्ने हो? 40 लाखमा पनि तिर्ने, 1 लाख थपी पनि तिर्ने। ए ओके, भने सब्सिक्वेन्ट इयरहरुमा तिर्नु पर्यो। तिर्नु पर्यो। कस्ट चाहिँ कहिलेको कन्सिडर गर्ने भन्दा अनलिमिटेड पिरियड अफ टाइम द बिल्डिङ, सो फार एज द बिल्डिङमा एडिसनल कन्स्ट्रक्सन हुन्छ भने अनलिमिटेड पिरियड अफ टाइम। रिभर्स भ्याट कहिले लाग्छ भन्ने कुरा चाहिँ मैले भनिन। रिभर्स भ्याट चाहिँ क्यापिटल WIP बुक गरेको मिति वा क्यापिटलाइजेसन गरेको मिति मध्ये जुन अघिल्लो मिति हुन्छ त्यो दिनमा लाग्छ। सर यो नन रजिस्टर्ड नेचुरल पर्सन हुन्छ नि, त्यसले गर्दाखेरि यो कसरी यसले कसरी यो जुरिस्डिक्सनले कसरी ल्याउँछ यो भ्याट एक्टले कसरी ल्याउँछ? एक्टको सबसेक्सन 3 ले 8 को सबसेक्सन 3 ले के भन्यो भन्दा अनरजिस्टर्ड पर्सनले पनि तिर्नुपर्छ भनेर भन्यो। त्यो अटोमेटिकली अनरजिस्टर्ड पर्सन पनि जुरिस्डिक्सनमा आयो। किनकि यो कसरी चाहिँ मतलब कलेक्ट गर्छ के? अब नेचुरल पर्सनले त अब बनाउँदै हिँड्छ। इन्कम ट्याक्सको चाहिँ एमेन्डेड एसेसमेन्ट गर्ने बेलामा बिल्डिङ जोड्या रहेछ भने ट्याक्स अफिसरले त्यो बिल्डिङमा रिभर्स भ्याट तिरेको प्रमाण दिनु भन्छ, दिएन भने एसेसमेन्ट गरिदिन्छ। एसएससी आफै गयो भने त थाहा पाउने हो नि हैन र? होइन नि, फुल अडिट भन्ने चीज हुन्छ नि हैन, इन्कम ट्याक्सको पनि एमेन्डेड एसेसमेन्ट हुन्छ नि हैन। नेचुरल पर्सनले त रिटर्न पनि फाइल गर्दैन नि। पर्सनल पर्पसको लागि गर्यो कि कमर्सियल पर्पसको लागि गर्यो? कमर्सियल पर्पसको लागि गर्यो। कमर्सियल पर्पसको लागि गर्न साथ रिटर्न फाइल गर्नु परिहाल्यो नि, अनिवार्य भयो नि त्यो त। तपाई दर्ता नभई त कारोबार गर्नुहुन्न कमर्सियल हो भने त। पर्सनल पर्पसको लागि छ भने रिटर्न फाइल गर्नु परेन, कमर्सियल पर्पस हुन साथ रिटर्न फाइल गर्नु पर्यो। रिटर्न फाइल गर्न साथ ट्याक्सको परिविमा आइहाल्यो नि। अब कसैले कर छलेकै काम गर्छ भने त कसैले पनि सक्दैन, अन्टिल एन्ड अनलेस देयर इज टिप्स हैन। कसैले गएर उजुरी दियो राजस्व अनुसन्धानलाई वा कर कार्यालयलाई भने त्यो बेला छापा मारेर गर्ने काम छुट्टै चिज हो। नभए त कुनै पनि हालतमा टिप्स बाहेक अरु कुनै पनि रिजनले त ट्याक्स एसेसमेन्ट हुनै सक्दैन।
सर यो बेसिकली रिभर्स चार्ज लगाउने नै त्यस्तै हो जसले गभर्नमेन्टको आकलनको हिसाबले जसले ट्याक्स पे गर्ला त्यसलाई नै लगाउने हो नि। जस्तो अब ब्रिक सेलरले नगर्ला, बालुवा उगलेले नगर्ला, तर यो बिल्डिङ कन्स्ट्रक्सन गर्नेले, कमर्सियल कन्स्ट्रक्सन गर्नेले गर्ला, उसलाई सवात्न पनि सकिन्छ। त्यही भएर नि रिभर्स चार्ज। अनि यो रिभर्स भ्याट किन लगायो भन्दा भ्याट लाग्ने सामानलाई चाहिँ भ्याट बिल नलिकन गराछ भने उसलाई के भन्छ अरे कन्ज्युमरलाई चाहिँ भ्याट लगाएको हो नि त। भनेपछि भ्याट छलिने ठाउँ छ यसमा, भ्याट छल्ने ठाउँ रहेछ, त्यही भएर रिभर्स भ्याटबाट भ्याट उठाउनु पर्यो भनेर लगाएको त हो नि। सर रिभर्स चार्जको भ्याट चाहिँ हामीले क्यासमै पे गरेर क्रेडिट लिन पर्ने हो कि हामीसँग यदि इनपुट क्रेडिट छ? भ्याट अन्डर सेक्सन 83 82 को रिभर्स क्रेडिट पाइन्छ, सेक्सन 83 को रिभर्स भ्याटको क्रेडिट पाइँदैन। ओके मनिष जी 60 लाखको बिल्डिङ बनायो भने 20 लाखको भ्याट तिर्नुपर्ने रिभर्स चार्ज रहेछ नि, 20 लाख मात्र लाग्दैन। मतलब जुन जस्तो सिमेन्ट किनेर ल्याउनुहुन्छ सिमेन्टको त भ्याट बिल भइहाल्छ। बालुवा ल्याउनु भयो होला, बालुवाको त भ्याट बिल भइ नै हाल्यो। भ्याट बिल छ भने चाहिँ क्रेडिट पाइन्छ है। फेरि रिभर्स भ्याटको मात्र नपाइने हो। इन्भोइस क्रेडिट मेथड अन्तर्गत इन्भोइस छ भने चाहिँ क्रेडिट पाइन्छ। रिभर्स भ्याट तिरेको रिभर्स भ्याटको चाहिँ क्रेडिट पाइँदैन हैन। र कुन आइटममा मात्रै VAT तिर्ने हो भन्दा जुन आइटममा VAT तिरेको छैन, पहिल्यै भ्याट तिरेको छैन त्यो आइटममा तपाईसँग भ्याट बिल छ भने चाहिँ त्यो आइटममा फेरि फर्दर रिभर्स भ्याट तिर्नु पर्दैन। अनि सर यो रिभर्स भ्याटको त भ्याट रिटर्नबाट फाइल गर्न मिल्दैन, अनि त्यही तिर्दिने हो भौचरबाट। हजुर तिर्दिने हो, भौचर राख्ने हो, मैले तिरे भन्ने हो। अनि भ्याट क्लेम गर्ने यता चाहिँ यता क्लेम गर्ने हो। रिटर्नमा देखाउनु पर्दैन त्यसलाई अन्य रिटर्नमा त ठाउँै छैन। ठाउँै छैन। भौचर बुझाउने अनि त्यस्तै भौचरको आधारमा क्रेडिट क्लेम गर्ने रेकर्ड राख्नु हुन्छ। त्यही हो। तर 8 को 3 अनुसारको रिभर्स भ्याटको क्रेडिट क्लेम गर्न पाइँदैन। एक्जामिनेसनमा नबिगार्नु होला है। 8 को 3 मा चाहिँ सेक्सन 17 पढाउने बेलामा हुन्छ। यो कन्स्ट्रक्सनको चाहिँ क्लेम गर्न पाइँदैन। पाइँदैन। 8 को 2 अनुसारको मात्रै पाइन्छ। ए ओके सर अघि मैले खास सोध्न खोजेको चाहिँ यदि मसँग अलरेडी इनपुट क्रेडिट छ अरू पर्चेसहरुबाट भने त्यसलाई चाहिँ सेटअप गर्न पाइएन है रिभर्स चार्जको भ्याट लायबिलिटीसँग? पाइएन, तिर्नै पर्यो। ओके सर। रेभिन्यू कोड नै फरक राखेका छन् के उनीहरुले। कलेक्सन त 8 को 2 मा पनि बिजनेस पर्पजको लागि मात्र के छ हो? एकछिन है, वेट। 8 को 2 मा बिजनेस पर्पजको लागि मात्रै हो। अनरजिस्टर्ड पर्सन हामी जस्ताले लिएको सर्भिसमा पर्दैन। ओके। VAT क्रेडिटको केसमा एकचोटी म यो चाहिँ क्लियर गरिदिइहाल्छु, फेरि किन 17 गुरेर बस्नु हैन। VAT क्रेडिटको केसमा चाहिँ के हो भन्दा हाम्रो भ्याट क्रेडिट भनेको चाहिँ इन्भोइस क्रेडिट मेथड हो। इन्भोइस क्रेडिट मेथड भनेको मतलब इफ यु हैव पर्चेस इन्भोइस, इफ यु हैव पर्चेस इन्भोइस you can claim credit, except in specific cases where VAT credit is allowed without invoice. सेक्सन 17 मा छ यो कुरा है। कुन केसमा चाहिँ भ्याट क्रेडिट विदाउट इन्भोइस क्लेम गर्न पाइन्छ भन्दा सेक्सन 8(2) अनुसार रिभर्स भ्याट पे गरे भने भन्छ। सेक्सन 12 को अनुसार तिरेको भ्याट भन्छ। सेक्सन 15 सबसेक्सन 3 अनुसार तिरेको भ्याट भन्छ के। भनेपछि 8(3) परे कि परेन यो एक्सेप्सन क्लजमा भन्दा सेक्सन 8 को 3 परेन। एन्ड वी डु नट ह्याभ द इन्भोइस। इन्भोइस भएको भए कथा सकियो। वी डु नट ह्याभ द इन्भोइस एन्ड यो एक्सेप्सन क्लजमा पनि परेन। भ्याट इन्भोइस बिना क्रेडिट क्लेम गर्न पाइने एक्सेप्सन क्लजमा पनि परेन। त्यस कारणले गर्दा अनि अर्को इम्पोर्टको केसमा भन्छ है। इम्पोर्टको केसमा चाहिँ भ्याट तिरेको रसिदको आधारमा भन्छ। भनेपछि यो चारवटा केस बाहेक अरु केसमा त इन्भोइस चाहियो। 8 को 3 मा इन्भोइस भएको केसमा पाइयो, नभए पाइएन के। कुरा बुझियो नि? इन्भोइस क्रेडिट मेथड। तर जाली इन्भोइस कसैले रेज गरेर रहेछ भने अनि मैले चाहिँ गुड फेथमा पे गरेको छु म भने के हो त्यसमा क्रेडिट लिन पाइन्छ? अहिलेको सबैभन्दा जल्दो बल्दो इस्यु हो यो हैन। अब यहाँ समस्या के छ भन्दा चाहिँ त्यो मुद्दा पर्ने कुरा आउँछ। अनि मुद्दा परिसकेपछि राजस्व अनुसन्धानले छानबिन गर्दाखेरि बयान लिन लगाउँछ। बयान लिइसकेपछि मैले चाहिँ
सामान्य बिक्री नगरिकन बिल मात्रै बेचेको हो, किन्ने मान्छेलाई पनि यो कुरा चाहिँ जानकारी दिएको थिएँ भनेर बयानमा पार्न लाउँछ र समातिन्छ। त्यसपछि ओनर्स अफ प्रुफ चाहिँ कसमा आयो भन्दा किन्ने मान्छेमा पऱ्यो क्या। र आजको दिनमा सबैको एसेसमेन्ट चलिरहेछ। नक्कली भ्याट बिलको केसमा नक्कली भ्याट बिल भन्दा नि सामान साँच्चै नै किन्यो, म बिल दिन सक्दिनँ भन्यो, बिल अर्को मान्छे मार्फत ल्याइदिन्छु भनेर ल्याइदियो, बिल ल्याइदियो नै साँच्चै नै पैसा पनि तिरेछ, सामान पनि किनेको हो, तर बिल तिर्ने मान्छेले चाहिँ त्यो सामान बेच्दैन रहेछ कि, बिल दिने मान्छेले त्यो सामान बेच्दैन रहेछ। जसको नाममा बिल हो त्यसले त्यो सामान बेच्दैन रहेछ। त्यो त्यस्तो केसमा चाहिँ जेन्युनली नै मान्छेहरू समस्या पनि परेका छन्, तर रेभेन्यू एडमिनिस्ट्रेसनले एसेसमेन्ट चाहिँ ठोक्या छ। मुद्दाको फाइनल आउटकम के हुन्छ थाहा छैन। Collection of VAT by unregistered person. Collection of VAT by unregistered person. VAT by unregistered person. Section 8 को section 15 को subsection 3 and section 12 को है unregistered person जुन स्पेसिफिक केस थियो त्यो स्पेसिफिक केसहरु नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले ट्याक्सेबल गुड्स और सर्भिसेसको ट्रान्ज्याक्सन गर्दा अनिवार्य रूपमा भ्याट उठाउनु पर्छ, दर्ता भए पनि नभए पनि। इन्टरनेशनल एजेन्सीज अर डिप्लोमेटिक मिसन लोकेटेड इन नेपालले दर्ता नभए पनि ट्याक्सेबल ट्रान्ज्याक्सन गर्दा अनिवार्य रूपमा भ्याट उठाउनु पर्छ। यो भनेको चाहिँ आइएनजिओ चाहिँ होइन है, युनाइटेड नेसन्स अर्गनाइजेसन, एडीबी, वर्ल्ड बैंकहरु हुन्, आइएनजिओ चाहिँ होइन। पब्लिक इन्टरप्राइजेस डिलिङ बेसिकली अन एक्जेम्प्टेड गुड्स और सर्भिसेस, फर एक्जाम्पल दुग्ध विकास संस्थान, डेरी डेभलपमेन्ट कर्पोरेसनले के गर्छ भन्दा दुधमा कारोबार गर्छ, बेसिकली एक्जेम्प्ट आइटम्समा कारोबार गर्छ, तर उसले के गर्छ भन्दा स्वीट्सहरु पनि बेच्छ, मिठाईहरु पनि बेच्छ। भनेपछि मिठाई बेच्दाखेरि दुग्ध विकास संस्थानले के गर्नु पर्यो, VAT उठाउनु पर्यो। अर्को छ साल्ट ट्रेडिङ कर्पोरेसन, उसले नर्मली कारोबार गर्ने साल्टमा हो, साल्ट भ्याट एक्जेम्प्ट हो। आयोडाइज साल्ट, नन आयोडाइज साल्ट, टेबल साल्ट बाहेक साल्टहरु चाहिँ भ्याट एक्जेम्प्ट हो। टेबल साल्टमा चाहिँ भ्याट लाग्छ। भनेपछि अब साल्ट ट्रेडिङ कर्पोरेसनले चिनी किनेर लिएर आएर चिनी बेच्यो भने के हुन्छ भन्दा चाहिँ त्यो चिनीमा त भ्याट लाग्छ। भनेपछि साल्ट ट्रेडिङ कर्पोरेसन भ्याटमा दर्ता नभए नि भ्याट चाहिँ उठाउनु पर्यो। तीनटा एक्जाम्पल भयो, लोकल लेभल, प्रोभिन्स गभर्नमेन्ट और गभर्नमेन्ट अफ नेपाल, इन्टरनेशनल एजेन्सीज और डिप्लोमेटिक मिसन लोकेटेड इन नेपाल, पब्लिक इन्टरप्राइज डिलिङ बेसिकली अन एक्जेम्प्टेड गुड्स और सर्भिसेस, यिनीहरूले अनिवार्य रूपमा भ्याट उठाउनु पर्यो, दर्ता भए पनि नभए पनि। अर्को चाहिँ राष्ट्रिय वन, community looking after community forest, owner of private cultivated forest or owner of private forest shall collect VAT while the buyer buys the goods for commercial use even if they are unregistered. सर एउटा कुरा सोध्नु थियो अब जस्तो यो साल्ट ट्रेडिङले चिनी बेच्यो हैन, अनि उले भ्याट पनि अब भ्याट उले कलेक्ट गर्छ, अनि उले इन्भोइस पनि रेज गर्छ, अनि त्यो इन्भोइस त भ्याट इन्भोइस हैन, फेरि अनि उले क्रेडिट कसरी पाउँछ त? अर्कोले क्रेडिट पाउनको लागि चाहिँ सेक्सन 17 ले स्पेसिफिक प्रोभिजन के गरेछ भन्दा भ्याट तिरेको कागज, भ्याट तिरेको जस्तो देखिने कागजको आधारमा इन्भोइस नभए पनि क्रेडिट पाइने भनेर भन्छ कि। ए ठीक छ, एक्सेप्सनल क्लजमा पर्यो यो। तर यो बाटोमा पैसा उठाउँछ नि, यो हेडौँडा दिनु हुँदो रहेछ त्यो प्राय हैन, अनि त्यसमा चाहिँ रसिद भन्छ तर इन्भोइस लेखेको हुँदैन, तर भ्याट चाहिँ लगाएर हुन्छ के। त्यो लोकल लेभलले उठाएको हो के, त्यसको क्रेडिट लिन पाउँछ। पाए दिगिरहेको थिएन कि एसेसमेन्ट गर्दाखेरि, अनि तिर्न लगाएपछि क्रेडिट लिएको थियो, पछि चाहिँ फाइन सहित दिएको हैन, त्यो त लोकल लेभलले उठाएको भनेर भन्नु पर्यो नि। चुङ्गी हैन त्यो? हो स्थानीय तहले क्रेडिट लिन पाइन्छ त? चुङ्गीको पनि क्रेडिट लिन पाइन्छ? हैन, त्यो ट्रान्सपोर्टेसन अफ गुड्स रहेछ भने बीचमा ट्रान्सपोर्टेसन अफ गुड्समा भ्याट लाग्थ्यो, त्यो त पाउनु पर्यो नि, डाइरेक्ट कस्ट भयो नि। अहिले आएर पो ट्रान्सपोर्टेसन अफ गुड्समा भ्याट एक्जेम्पसन गरायो त जेठ 15 गतेदेखि, त्योभन्दा अगाडि त भ्याट लाग्थ्यो नै, भनेपछि त्यो बीचमा त पाउनु पर्यो। अब नर्मली मेरो एडमिनिस्ट्रेटिभ पर्पसको गाडी घुम्न गइरहेको छु भने चाहिँ त्यो बेलामा पाइएन। पर्पस भ्याट इन्भोइस नभएर भन्दा पनि पर्पस चाहिँ बिजनेस पर्पस भएन भन्ने तरिकाले नपाउनु पर्ने। इन्भोइसमा मात्रै पाइन्छ, यो हदै हैन, यो मुद्दामा जानुपर्छ कि यस्तो केसमा। मुद्दामै नगएपछि त सकिहाल्यो नि। हामीले पनि सजिलो काम गर्यौँ होला नि, थोरै पैसा थियो त्यसलाई हटाइदियौँ, बाँकी अर्को मेजर इस्युलाई सल्टाइदियौँ होला नि हैन। त्यो उसले देखाउने, हात्तीको देखाउने दाँत बनाइदियौँ हामीले, त्यति त हो। इफेक्ट अफ कलेक्सन अफ भ्याट बाई अनरेजिस्टर्ड पर्सन, यी बाहेक दर्ता नभएका व्यक्तिले भ्याट उठायो भने जति भ्याट उठाउँछ त्यो बराबरको पैसा,
त्यसको पेनाल्टी 100% पेनाल्टी चाहिँ नेपाल सरकारले लगाउँछ, चार्ज गर्छ। भ्याट उठाउने हैन, भ्याट उठाएको देखि नै डकुमेन्ट पनि इस्यु गर्न पाइएन के। भ्याट इन्भोइस भनेर इन्भोइस प्रपर इन्भोइसै दिनु परेन। The undersea person cannot issue an invoice or any other document that indicates the collection of VAT. त्यो पनि पाइएन। डन। रजिस्ट्रेसन एन्ड क्यान्सलेसन अफ रजिस्ट्रेसन। आजलाई हामी यति नै गर्छौं, धेरै पढिसक्यौं हैन। रजिस्ट्रेसन एन्ड क्यान्सलेसन अफ रजिस्ट्रेसन पछि आजको क्लास चाहिँ एन्ड गर्छौं हामी। हुन त आधी घण्टा लाग्ला। कोले भ्याटमा दर्ता हुनु पर्दैन भन्दा चाहिँ एक्जेम्ट कारोबार मात्रै गर्नेले, शेड्युल 1 मा लिस्टेड भएको आइटमको मात्रै कारोबार गर्नेले भ्याटमा दर्ता हुनु पर्दैन, नम्बर 1। नम्बर 2, कम्पल्सरी रेजिस्ट्रेसनको कन्डिसन सेटिस्फाई हुँदैन भने भ्याटमा दर्ता हुनु पर्दैन, अनिवार्य छैन। कम्पल्सरी दर्ता हुने कन्डिसन छैन भने भ्याटमा दर्ता हुनु अनिवार्य छैन। द पर्सन डिलिङ ओन्ली अन एक्जेम्ट आइटम्स क्यान नट गेट रजिस्टर्ड फर भ्याट पर्पस। भनेपछि कसैले भ्याट नलाग्ने वस्तु वा सेवाको मात्रै कारोबार गर्छ भने त्यस्तो व्यक्ति भ्याटमा दर्ता हुनै पाउँदैन। भ्याटमा दर्ता हुनुपर्ने व्यक्ति दर्ता नभई कारोबार गर्यो भने, भ्याटमा दर्ता नभएको व्यक्तिले दर्ता भएको व्यक्ति सरह कारोबार गर्यो भने ट्याक्स प्रिन्सिपल इन्भल्भको 100% और इम्प्रिजनमेन्ट अप टु 6 months और बोथ, दुवै सजाय हुन्छ। कम्पल्सरी रेजिस्ट्रेसन। कम्पल्सरी रेजिस्ट्रेसनमा दुई थरी कम्पल्सरी रेजिस्ट्रेसन छ। भोलुन्टरी रेजिस्ट्रेसन त पाइयो, भ्याटमा कम्पल्सरी रेजिस्ट्रेसन। भोलुन्टरी रेजिस्ट्रेसन भनेको के हो भन्दा दर्ता हुनुपर्ने बाध्यता नभएको तर दर्ता भएको। एउटा पर्मानेन्ट खालको टेम्पोररी रेजिस्ट्रेसन हुन्छ, कम्पल्सरी रेजिस्ट्रेसन हुन्छ। अर्को टेम्पोररी खालको हुन्छ, टेम्पोररी कम्पल्सरी रेजिस्ट्रेसन। टेम्पोररीमा दुई थरी हुन्छ। एउटा जोइन्ट भेन्चरको टेम्पोररी रेजिस्ट्रेसन हुन्छ, यो चाहिँ स्पेसिफिक पिरियडको लागि हुन्छ हैन, जोइन्ट भेन्चरको पिरियडको लागि हुन्छ। अर्को चाहिँ मेला वा प्रदर्शनी गर्नको लागि टेम्पोररी रेजिस्ट्रेसन हुन्छ, प्रदर्शनी गर्नको लागि। यो पनि मेला वा प्रदर्शनीको कारोबारको लागि मात्रै हुन्छ, स्पेसिफिक पिरियडको लागि मात्रै हुन्छ। भने पर्मानेन्ट रेजिस्ट्रेसन भनेपछि अनलेस क्यान्सिल्ड रेजिस्ट्रेसन इज एक्टिभ। यो केसमा के हो भन्दा रजिस्ट्रेसन, यो टेम्पोररी रेजिस्ट्रेसनमा रजिस्ट्रेसन मस्ट बी क्यान्सिल्ड आफ्टर द intended purpose. Registration must be cancelled after the intended purpose. Intended period हैन, after the intended period. त्यो पिरियड पछि चाहिँ रेजिस्ट्रेसन क्यान्सल गर्नै पर्यो। दोस्रो केसमा कम्पल्सरी पर्मानेन्ट रेजिस्ट्रेसनमा जाउँ, पेज नम्बर 22। वस्तुको हकमा अब को चाहिँ अनिवार्य रूपमा भ्याटमा दर्ता हुनुपर्छ भने कर लाग्ने वस्तुको मात्रै कारोबार गर्ने, लाग्ने वस्तुको गुड्सको मात्र कारोबार गर्ने विगत 12 महिनामा 50 लाख भन्दा बढीको कारोबार, सेवाको मात्र वा वस्तु तथा सेवा मिश्रित कारोबार, मिक्स ट्रान्ज्याक्सन अफ गुड्स एन्ड सर्भिसेस, सेवा रेस्टुरेन्टहरू हैन, मिश्रित कारोबार। यस्तो केसमा विगत 12 महिनामा 20 लाख भन्दा बढी कारोबार, भन्दा बढीको कारोबार। यो अक्षर त के हो हैन। भनेपछि इन केस अफ पर्सन डिलिङ ओन्ली अन गुड्स, ट्याक्सेबल ट्रान्ज्याक्सन है, टर्नओभर ट्याक्सेबल ट्रान्ज्याक्सनको टर्नओभर 50 लाख भन्दा बढी हुनु पर्यो। सर्भिसेसमा मात्रै छ भने 20 लाख भन्दा बढी हुनु पर्यो विगत 12 महिनाको, र गुड्स र सर्भिसेस दुवैमा छ भने विगत 12 महिनाको कारोबारको चाहिँ सर पहिला चाहिँ बिजनेस वाइज पनि थियो हैन, अहिले चाहिँ टर्नओभर सब हटाइसक्यो। सजिलो बनायो है त्यो। विथ यति हो, विथ इफेक्ट फ्रम 2078-2-15 जम्मा एउटा कन्डिसन छ कम्पल्सरी रेजिस्ट्रेसनको, त्यो हो कारोबारको रकम। सक्यो। कारोबार भनेको चाहिँ के हो भन्दा सेल्स और परचेस विच एभर इज हायर। कारोबार भनेको चाहिँ 12 महिनाको टोटल सेल्स वा 12 महिनाको टोटल परचेस मध्ये जुन बढी हुन्छ त्यही। 50 लाख र 20 लाख है।
यो 72 सालदेखि कि 72 सालदेखि 50 लाख र 20 लाख छ, यो यस्तै चलिरहेछ। टर्नओभर भनेको चाहिँ total sales during last 12 months, total purchase during last 12 months, whichever is higher. Registered person shall maintain records that अनि यो पर्चेजमा सबै पर्चेज आउँछ कि ट्याक्सेबल पर्चेज र ट्याक्सेबल सेल्स मात्रै हेर्ने हो? just taxable sales and just taxable purchase. एक्जेम्प्टेडहरुलाई हेर्नै परेन अब। Exemptहरूलाई उडाइदिने, दिमागमा नराख्ने। अनि सर यो पर्चेजमा के रे सर्भिस पर्चेज सबै पर्यो? सर्भिस र गुड्स सबै पर्यो। भ्याट बिल हेर्नु पर्यो, भ्याट बिल आएको जति सबै हैन? हैन, भ्याट लाग्ने जति सबै। भ्याट बिल हेर्ने हैन। अनुसूची 1 मा नपर्ने सामान किनेको, अनुसूची 1 मा नपर्ने सामान बेचेको। सामान अनरजिस्टर्ड पर्सनबाट किनेको छ भने भ्याट बिल हुँदैन। दर्ता नभएको व्यक्तिबाट सामान किनिएको छ भने भ्याट बिल हुँदैन। भनेपछि के गर्नु पर्यो? अनिवार्य रूपमा बिल हेर्ने हैन, सामान हेर्ने। ए बुझियो कुरा मनीष जी? बुझियो सर। Okay. Registered person shall maintain records that proves the amount of turnover in the transaction base and shall reveal it as and when demanded by tax officer. Sakyo. Penalty for failure to register under section 10 subsection 1. In case a person who has the duty to register for that purpose does not get registered, then it is penalized with fine of rupees 20,000 per instance. For pratek patak 20,000 rupees jaribana. This penalty is applicable at the time of inspection by tax officer. In addition to the penalty as above, the tax officer may assess VAT liability of such person, presuming that the person is registered for VAT purpose. While assessing VAT by tax officer under such circumstance, the tax officer may add penalty equal to 50% of taxes. भनेपछि दर्ता नभई कारोबार गरेको भने 20,000 रुपैयाँ जरिवाना र त्यो बाहेक दर्ता हुनुपर्ने अवधिको कारोबार रकमलाई फर एक्जाम्पल 1,50,000 रुपैयाँ कारोबार गरेर छ भने 1.13 मल्टिप्लाइड बाइ 0.13 गरेर भ्याट एसेसमेन्ट गरिदिन सक्छ। यसरी भ्याट एसेसमेन्ट गर्दा एडिसनल भ्याट लायबिलिटी जति पनि आउँछ त्यसको 50% अतिरिक्त कर निर्धारण गर्न सक्छ। भनेको मतलब दर्ता नभई कारोबार गर्दा चाहिँ एकदमै डेन्जर चीज छ है, एकदमै समस्या छ। यो 4-5 वर्ष 6 वर्ष जति अगाडि हो जस्तो लाग्छ, 7 वर्ष अगाडि हो। एउटा पोखराको एजुकेसनल इन्स्टिट्युट जुन हुन्छ ब्रिज कोर्स टाइपको संस्था, ब्रिज कोर्स टाइपको संस्था थियो पोखरामा। त्यो ब्रिज कोर्स टाइपको संस्थाले चाहिँ भ्याटको एसेसमेन्ट भएछ। एसेसमेन्ट गर्ने ट्याक्स अफिसरले लोएस्ट पोसिबल भ्याट एसेसमेन्ट गरे। त्यसपछि हाम्रो अफिसमा आइपुगेको थियो कसरी चाहिँ त्यो भ्याट नतिर्ने भनेर। अनि मैले चाहिँ पुरै अध्ययन गरेँ, 2-3 मिनट यसो सोचेँ, कुरा गरेँ, यसो गरेँ, उसो गरेँ। फाइनल्ली भ्याट कम तिर्न मिल्छ कि भनेर हिसाब गरेँ। गरिसकेपछि ट्याक्स अफिसरले गरेको भन्दा कम त तिर्नै नमिल्ने गरेर ट्याक्स अफिसरले एसेसमेन्ट गराएर रहेछ भ्याटको। त्यसपछि सकियो। भनिसकेपछि अब तपाईँले या त भ्याट तिर्नुहोस् या त भ्याट नतिरी बस्नुहोस्, कारोबार बन्द हुन्छ, ढिलो चाँडो कर पछौट आयो भने हुन्छ तपाईँले उन्मुक्ति पाउनु होला, नभए चान्स छैन। कर तिर्ने बाहेक उपाय छैन, मिटर ब्याज चढिरहन्छ किनकि भ्याटमा 25% जरिवाना लाग्छ कि भनेर भन्दा थिए। भनेको मतलब दर्ता नभएको व्यक्ति चाहिँ यदि कर कार्यालयको फेला पर्यो भने बर्बाद छ है। फेरि के भयो? सुन्या छ मैले बोलेको? सुन्या सर, स्क्रिनमा समस्या के रे भनेपछि 1 लाखको 13,000 13,000 को 50% हो सर? 1 लाखको 13,000 13,000 को 50%। यो मार्केटमा हेलो, यो मार्केटमा एउटै उसबाट सामान बेच्ने अनि टर्नओभर 50 लाख नपुराउनु चाहिँ दुईटा प्यानमा हस्बेन्ड वाइफको अथवा त्यसरी प्यानमा दुईटा पसल खोल्ने चलन पनि रहेछ। त्यो केसँग समातिन सक्छ है? त्यो भनेको चाहिँ हामीले अघि नै पढ्यौँ नि, याद छ? त्यो ट्याक्स अभोइडेन्स स्किम भनेर डाइरेक्टर जेनरलले चाहिँ कर निर्धारण गर भनेर भन्न सक्छ भनेर त्यो दफा प्रयोग गरेर ट्याक्स एसेसमेन्ट गरिदिन सक्छ। Provisions in VAT regulation compelling a person for VAT registration. यो भने चाहिँ सिम्पल कुरा के हो भन्दा यसमा I need to get registered just to do business. कम्पलसरी चाहिँ होइन, तर त्यो पार्टिकुलर बिजनेस गर्नलाई चाहिँ म भ्याटमा दर्ता हुनै पर्छ के। I need to get registered just to do business.
कारोबार चाहिँ 10 लाख 50 लाख 20 लाख वा 50 लाख भन्दा कम छ वर्षभरिको, त्योभन्दा कम हुन्छ भन्ने ग्यारेन्टी छ। तर मैले व्यवसाय गरेमा चाहिँ दर्ता नभई मिल्दैन, अर्थात् मलाई काम दिने मान्छेले चाहिँ म दर्ता छैन भने काम दिँदैन भने त्यस्तो अवस्थामा म के हुनु पर्यो, पहिला भ्याटमा दर्ता हुनु पर्यो अनि बेला काम लिन पाउने भयो के। त्यसलाई चाहिँ प्रोभिजन्स इन भ्याट रेगुलेसन कम्पेलिङ अ पर्सन फर भ्याट रेजिस्ट्रेसन भनेर राखेको छ यो किताबमा। इम्पोर्ट अफ गुड्स एक्सेप्टिङ ₹10,000 फर कमर्सियल पर्पस। अ पर्सन इज रिक्वायर्ड टु, कसैले चाहिँ कमर्सियल पर्पसको लागि विदेशबाट 10,000 भन्दा बढीको सामान इम्पोर्ट गर्यो भने भ्याटमा दर्ता नभइकन इम्पोर्ट गर्नै पाइएन के, भ्याटमा दर्ता नभइकन एक्जिम कोडै पाइएन। एक्जिम कोड नपाइसकेपछि भ्याटमा के अरे सामान इम्पोर्ट गर्न पाइएन भनेपछि एक्जिम कोड लिनलाई नै सबभन्दा पहिला के हुनु पर्यो भन्दा भ्याटमा दर्ता हुनु पर्यो, नम्बर 1। नम्बर 2, यो कन्ट्र्याक्टसँग रिलेटेड गभर्नमेन्ट एन्टिटी, पब्लिक एन्टिटी and registered person that awards contract shall notify concerned inland revenue office regarding the awarding of contract and make payment of VAT only after prior information to concerned IRS, and shall award contract to and obtain service from that worth more than ₹5 lakhs annually or registered person. यहाँ त मेसेज आइरहेको रहेछ नि त, माटोमा भ्याट लाग्छ कि लाग्दैन भनेर भन्नुभएको रहेछ महेशजीले। माटोमा भ्याट लाग्छ। सुनिलजीले चाहिँ एन्सर पाउनु भयो अरे हैन। भनेपछि सिम्पल कुरा के हो भन्दा मैले चाहिँ गभर्नमेन्ट इन्टिटीबाट 5 लाख रुपियाँको कन्ट्र्याक्ट लिनु पर्यो भने, सर्भिस कन्ट्र्याक्ट लिनु पर्यो वा अरू अन्य कुनै कन्ट्र्याक्ट लिनु पर्यो वर्षभरिमा भने म दर्ता भएन भने नेपाल सरकारले मलाई ठेक्का दिँदैन के। भनेको मतलब म दर्ता हुनै पर्यो त्यसको लागि। अर्को स्पेशल प्रोभिजन रिलेटेड टु सुनिल दाइले हाहा रे। ठीक छ। स्पेशल provisions related to construction service, any person whether registered or not shall construct building, apartment, shopping complex or similar structure prescribed by IID for commercial purpose 50 लाख from a registered person भनेको छ। यो हामीले 8.3 मा पढिसक्यौं, यसलाई छोड्दियौं, यो रिडन्डेन्ट जस्तै भइसक्यो। अर्को स्पेशल प्रोभिजन रिलेटेड टु पर्चेस अफ गुड्स एन्ड सर्भिसेस बाइ गभर्नमेन्ट अफ अफिसेस भनेको छ। नेपाल सरकारका निकायहरूले एक पटकमा 20,000 रुपैयाँ भन्दा बढीको सामानहरू खरिद गर्नु पर्यो भने त्यस्तो अवस्थामा भ्याटमा दर्ता भएको व्यक्तिबाट मात्रै खरिद गर्नुपर्छ। भनेपछि यदि म चाहिँ गभर्नमेन्ट इन्टिटीलाई गुड सप्लाई गर्न चाहन्छु भने मेरो कारोबार 50 लाख भन्दा कम भए पनि मैले के गर्नु पर्यो, भ्याटमा दर्ता हुनु पर्यो, सो दैट आई क्यान रेज इनभोइस अफ मोर देन ₹20,000 एट अ टाइम। सर हजुर, यो 20,000 भन्दा बढीको प्यान बिल इस्यु गर्न पाइँदैन भनेर चाहिँ कहाँ लेखेको छ सर? यो एक्चुअली यार यो क्वेशन आई वाज नट एक्सपेक्टिङ फ्रम यु। त्यस्तो छैन, प्रोभिजनै छैन। त्यही त, अनि धेरै ठाउँमा प्र्याक्टिकली मान्छेहरूले चाहिँ इस्यु गर्नु मिल्दैन भनेर उल्टा हामीलाई चाटिरा हुन्छ। अनि हामीले त अलिक भेटै छैन, कहीँ लेखेको मैले देखे पनि छैन। अनि तर बजारमा चाहिँ मान्छेहरूको पर्सेप्सन नै तिरी छ कि 20,000 भन्दा बढीको प्यान बिल इस्यु गर्नु मिल्दैन भन्दो रहेछ हैन। अनि यसलाई चाहिँ मैले 2-3टा इक्जाम्पल दिएर तिनीहरूलाई पनि गरेँ हैन। मैले कुरा बुझिसकेँ तपाईको। हाम्रो देश कस्तो देश हो भन्दा चाहिँ यहाँ हल्लै हल्लाको देश हो, कहाँबाट के आउँछ भन्ने कुरा थाहा छैन हैन। अब मानौ कुनै नजिकै चाहिँ एउटा सरकारी कार्यालय होला, सरकारी कार्यालयकोले आएर चाहिँ के भन्यो भन्दा स्टेसनरी सामान किन्न आयो, तपाईँ मलाई 50,000 को स्टेसनरी सामान किन्यो, अनि उसले हैन तपाईँ भ्याटमा दर्ता हुनुहुन्न भने चाहिँ 18,000 को 3टा बिल बनाइदिनु, 18 दुना 36 + 14,000 को चाहिँ एउटा बिल बनाइदिनु, 20,000 भन्दा कमको त बढीको त भ्याट बिल इस्यु गर्न मिल्दैन तपाईले भनेर भनिदियो। उसले आफ्नो प्रयोजन खुलाएन के। उसको प्रयोजन के हो भन्दा उसले 20,000 भन्दा बढीको भ्याट बिल बाहेक लिन नपाउने हो के। ट्याक्स अफिसरले मतलब गभर्नमेन्ट अफिसरले खर्च दाबी गर्नलाई सप्लायरले दिन नपाउने होइन कि उसले लिन नपाउने हो। अनि उसले त्यसलाई इन्डाइरेक्टली के गराइदियो त्यो सप्लायरकोमा भन्दा सप्लायरलाई भ्याट ल त थाहा छैन भनेपछि उसले इन्डाइरेक्टली के भन्दियो सप्लायरलाई भन्दा तपाईले 20,000 भन्दा बढीको त भ्याट बिल इस्यु गर्न मिल्दैन, त्यही भएर 18,000 को मलाई दिनुस् भन्दियो के। सजिलो। मैले 20,000 भन्दा बढीको लिन मिल्दैन भनेर भनेन कि तपाईले दिन मिल्दैन भन्दियो। पर्सेप्सन, पब्लिक पर्सेप्सन के भयो भन्दा दिन मिल्दैन वाला पब्लिक पर्सेप्सन भयो। अनि मैले फेरि धेरै ठाउँमा सुनेको सर, एउटा दुई ठाउँमा मात्र सुनाए भए चाहिँ हुन्थ्यो हैन। धेरै ठाउँमा
सुन्नै पर्दैन। तपाईँ के भन्नु भन्दा एकचोटि कानुन राम्ररी पढ्नु होला, कानुन नपढे मान्छेले यस्तो यस्तो कुरा गर्छ, तपाईँलाई कानुन आउँदैन, भ्याट नआउने मान्छे फुर्ती नलगाउँ धेरै भन्दै हुन्छ। अब यसमा त के भन्छ भन्दा 20,000 भन्दा माथिको भ्याट बिल काट्न पाइँदैन के हो भनेर सोध्छन्। अब चामल मात्रै बेच्नेले कहाँबाट ल्याएर भ्याट बिल काट्नु के? एउटा मान्छे चाहिँ भ्याटमा त उसको सामान नै मिनिमम प्राइस नै तपाईँको 30,000 को प्रोडक्ट छ भने उसले अब के बिलै नकाट्ने त, अनि कि वान हाफ पिस अब चामल बेच्ने मान्छेले होइन, ल बिल्डिङ बेच्ने मान्छेले भ्याट बिल कसरी काट्नु? बिल्डिङ त 2 करोडको होला, बिल्डिङ बेच्दा त भ्याट लाग्दैन। 2 करोडको बिल अब कतिवटा 18,000 को दरले 19,999 पैसाको दरले कतिवटा बिल काट्ने? 1/10 अफ बिल्डिङ 2/10 अफ बिल्डिङ भनेर काट्नु परेको छ त्यसमा। अनि त्यही भनेको, तर बजारले चाहिँ धेरै ठाउँ मलाई यही क्वेसन आयो क्या, तँलाई उल्टा अझ हामीलाई तँलाई त कामै आउँदैन भनेर भन्ने कि तिनीहरू होइन घाँस सुटेर। होइन यो यस्तै हो, किनकि हाम्रो देशमा अवेरनेस भन्ने कुरा चाहिँ हल्लै हल्लामा हुने हो। एमसीसीले चाहिँ यो देशलाई अमेरिका मुनि लैजान्छ, अमेरिकी सेना नेपालमा आउँछ भने जस्तो गफ हो, अरू केही नै होइन। अब तपाईँहरू एमसीसी विरोधी होला होइन, छुट्टै चिज हो, मैले बोलिदिइहालेँ, गाली नगर्नु है। होइन सत्य राम्रो हो। अर्को छ त्यो मैले पनि पढेँ सर, त्यही खोजिरहेको थिएँ मैले पनि कि कहाँ लेखा छ अमेरिका त्यो सेना सम्बन्धी कहीँ पनि भेटेन मैले क्लज। होइन अब यो के भन्छ अरे, मान्छेलाई उत्तेजित बनाउनलाई जे बोल्नुपर्छ कम्युनिस्टहरूले त्यही बोल्छन् होइन, भएको त्यति हो। कोही कम्युनिस्टहरू हुनुहुन्छ भने चाहिँ कृपया अफेन्सिभ नहुनु होला। हाम्रो देशका कम्युनिस्टहरू चाहिँ कम्युनिस्ट नभएर निष्ठा कम भएका कम्युनिस्टहरू भए, त्यही भएर बोले हो म होइन। यो देशलाई कम्युनिस्ट काम छैन सर, संसारलाई काम छैन, तर लास्टमा भोट त्यसैमा छ, त्यही भएर कम्युनिस्ट बन्नै पर्छ। अर्को छ अर्डर फर रेजिस्ट्रेसन despite having the taxable transaction not exceeding ₹50 lakhs or 20 lakhs as per the circumstance during any period of consecutive 12 months, tax officer may demand registration for VAT purpose. Such power is granted by Section 5 of Value Added Tax Act. There is another means of compelling a person to compulsory registration. Provision के छ भन्दा, in case tax officer identifies as a person requiring registration as per Value Added Tax Act is conducting business without registration, demand VAT registration. यदि भ्याट रेजिस्ट्रेसन डिमान्ड गर्यो भने 30 दिनभित्रमा चाहिँ मेरो कारोबार रकम 50 लाख रुपियाँ कट्दैन वा 20 लाख रुपियाँ कट्दैन भन्ने कुराको चाहिँ प्रुभ गर्ने दायित्व ट्याक्स पेयरको हुन्छ। जसलाई चाहिँ अर्डर गरिएको हुन्छ त्यसको हुन्छ। उसले 30 दिनभित्रमा गएर चाहिँ म दर्ता हुन पर्दैन भनेर लेखेर दियो भने दर्ता हुन नपर्न पनि सक्छ, तर दर्ता हुने आदेश दिन सक्छ। यदि यस्तो आदेश डिफाई गर्यो भने पेनाल्टी इज 20,000 पर इन्स्टेन्स। Procedure for compulsory registration. Number 1, the person who needs or desires to get registered shall make an application in the format as prescribed within the due date as follows. Number 1, मूल्यवृद्धि कर ऐन लागू भएको दिनमा, मूल्यवृद्धि कर ऐन लागू भएको दिनमा ट्याक्सेबल ट्रान्ज्याक्सन गर्नेहरूको हकमा मूल्यवृद्धि कर ऐन लागू भएको मितिले 90 दिनभित्र चाहिँ दर्ता भइसकेको हुनुपर्थ्यो। यो 54 सालमा मूल्यवृद्धि कर 2054 साल मङ्सिर 1 गते लागू भएको हो भनेपछि त्यसको 90 दिनभित्र दर्ता हुनुपर्ने यो कन्डिसन मतलब भएन। यदि कसैलाई आफ्नो कारोबार नयाँ बिजनेस सुरु गरिरहेछ र आफ्नो कारोबार 50 लाख वा 20 लाख रुपियाँ खर्च भन्ने लाग्छ भने व्यवसाय सुरु गर्नुभन्दा अगाडि नै भ्याटमा दर्ता हुनु पर्यो। यदि कसैलाई चाहिँ आफ्नो कारोबार एक्जेम्प्ट होइन तर कारोबार रकम चाहिँ 50 लाख रुपियाँ भन्दा बढी चाहिँ कट्दैन भन्ने लाग्छ भने 50 लाख रुपियाँ भन्दा बढी कट्दैन भन्ने लाग्छ भने चाहिँ थ्रेसहोल्ड कटेको 30 दिनभित्रमा चाहिँ ड्यू डेट फर रेजिस्ट्रेसन चाहिँ थ्रेसहोल्ड कटेको 30 दिनभित्र हो। ठिक छ। जुन दिनमा 50 लाख खर्च वा 20 लाख रुपियाँ खर्च त्यसको 30 दिनभित्र चाहिँ के गर्नु पर्यो, भ्याटमा अनिवार्य रूपमा दर्ता हुनु पर्यो। भनेपछि बिचमा टाइम छ। म चाहिँ भ्याटमा दर्ता नभई कारोबार गरेँ, मेरो 50 लाख रुपियाँ कारोबार पुग्यो भने 30 डेजसम्म म दर्ता नभई कारोबार गर्न सक्छु। एप्लिकेसन दिनलाई 30 डेज पछि जान्छु अनि दर्ता भएपछि मात्रै भ्याट बिल काट्छु। भनेपछि बिचमा 50 लाख पर्दा पनि भ्याट नलाग्ने कन्डिसन्स आउन सक्छ अनटिल एन्ड अनलेस यु आर रजिस्टर्ड। तर रजिस्ट्रेसनको प्रोसेस चाहिँ सुरु गर्नु पर्यो। The person who is engaged in VAT exempt transaction which is made taxable after amendment in VAT law. भनेको मतलब पहिला चाहिँ भ्याट एक्जेम्ट थियो, जस्तो गोल्डको ट्रान्ज्याक्सन आजको दिनमा भ्याट एक्जेम्ट छ। तर 2079 साल 2 महिना 15 गते फाइनेन्स एक्ट आउने बेलामा चाहिँ यो गोल्डलाई शेड्युल 1 बाट हटाइदियो। भनेपछि के हुन्छ, यो शेड्युल 1 बाट हट्नु भनेको मतलब भ्याट लाग्ने हो। भ्याट लागिसकेपछि के हुन्छ भन्दा त्यो भ्याट लागेको कारोबारमा 50 लाख भन्दा बढीको कारोबार छ भने कति दिनभित्र दर्ता हुनु पर्यो, विदिन 30 डेज अफ items being taxable.
within 30 days of item being taxable. एउटा क्वेसन छ सुनिलजीलाई चित्त बुझेन छ कम्युनिस्टलाई गाली गरेको हैन कम्युनिस्ट छैन अपर्चुनिस्टले बिगारेको भन्नुभएको छ सिम्पल कुरा हो अपर्चुनिस्टले बिगारे हो आई एग्री विथ यू examination of application tax officer may demand additional documents and details if she deems it necessary हजुर त्यो 50 लाख जस्तो अघि तपाईले भन्नुभयो नि त्यो रेजिस्ट्रेसनमा जान ढिला गर्यो भने एकछिन है एकछिन ल भन्नु त फेरि त्यो जस्तै 50 लाख चाहिँ नाग्यो 30 दिन भित्र गएन भने अथवा जाँदा जाँदै पनि फर्दर टाइम दिनले पछि चाहिँ भ्याट बिल दोहोऱ्याएर इस्यु गर्नुपर्छ भन्ने रुल हुन्छ कि हुँदैन त्यसमा 50 लाख नाग्यो 30 दिन भित्र गएन भने चाहिँ ट्याक्स अफिसरले एसेसमेन्ट गर्यो भने द ट्याक्स अफिसर हैज द अप्सन जुन दिनदेखि 50 लाख नाग्यो त्यसको भोलिपल्टदेखि नै एसेसमेन्ट गरिदिने अप्सन हुन्छ कि ट्याक्स अफिसरसँग चाहिँ अनि तर जान चाहिँ गयो तर त्यो ढिला भयो हैन अब त्यो प्रोसेसन कति 15 डेज उता 15 डेज उता गर्दाखेरि त्यो 30 डेज भन्दा अझ बढी 30 दिन भन्दा पछाडी गयो भने फेरि पनि 30 दिनसम्म गयो भने चाहिँ मसँग मेरो डिफेन्स हुन्छ हैन हजुर मसँग गार्ड भयो नि त 30 दिनसम्म हुँदा त मलाई कानुनले नै 30 दिनको टाइम दिएछ त्यस कारणले गर्दा म 30 दिन भित्र आएँ तपाईले कहाँ एसेसमेन्ट गर्न मिल्छ भ्याटमा दर्ता नभई भ्याट नउठा भन्ने अनि 30 दिन भित्र आएर भ्याटमा दर्ता भयो भनेर भन्ने अनि मलाई भ्याट उठाएन भनेर एसेसमेन्ट गर्ने तपाईले पाउनुहुन्न भनेर भन्न पाएँ मैले प्रिन्सिपल अफ नेचुरल जस्टिस त्यो बिचमा जति 50 लाखकै टर्नओभर भए पनि अब त्यो 50 लाख भन्दा माथिको जति कारोबार भयो नि भ्याट उठाउन परेन लिगल्ली है हजुर लिगल्ली भनिरहेको छु एक्जामिनेसनमा क्वेसन आयो भने परेन प्र्याक्टिकल्ली चाहिँ मुद्दा जान मन छ भने परेन अब 7 दिन भित्र चाहिँ सबै डकुमेन्टहरु माग्ने र 30 दिन भित्र दर्ता दिने यदि दर्ता हुन नपर्ने आइटमहरु दर्ता हुन आएका छन् भने 7 दिन भित्र म तँलाई दर्ता गर्न सक्दिन भनेर फिर्ता पठाइदिने भनेपछि शेड्युल 1 को आइटम चामल मात्रै बेच्ने मान्छे म भ्याटमा दर्ता हुन्छु भनेर आछ भने उलाई 7 दिन भित्र चाहिँ दर्ता हुन पर्दैन भनेर फिर्ता पठाइदिने इस्युएन्स अफ रजिस्ट्रेसन सर्टिफिकेट 30 दिन भित्र दर्ता गरेर दर्ता सर्टिफिकेट दिने र त्यो रजिस्ट्रेसन नम्बर कहाँ युज हुन्छ भन्दा इन केस अफ एनी चेन्जेस इन डिस्क्रिप्सन अफ रजिस्ट्रेसनमा बिजनेस एड्रेस राखिएको हुन्छ बिजनेस एड्रेस राखिएको केसमा बिजनेस एड्रेस चेन्ज हुनुभन्दा 15 दिन अगाडि नै ट्याक्स अफिसरलाई चाहिँ सूचना दिनुपर्छ बिजनेस अब्जेक्टिभ चेन्ज हुनुभन्दा 15 दिन अगाडि नै सूचना दिनु पर्यो अरु कुनै पनि चेन्ज छ भने 15 दिनपछि सूचना दिए हुन्छ यदि यस्तो चेन्जेसहरुलाई चाहिँ अपडेट गर्न छुट्यो भने इट शैल बी पेनलाइज्ड विथ फाइन ₹10,000 फर एभ्री इन्स्टेन्स ठीक छ 10,000 रुपैयाँ जरिवाना प्रत्येक चोटी रजिस्ट्रेसन सर्टिफिकेट आँखाले देख्ने ठाउँमा के गर्नुपर्छ भन्दा चाहिँ आई क्याचिङ प्लेसमा डिस्प्ले गर्नुपर्छ यदि डिस्प्ले गर्न छुट्यो भने चाहिँ आँखाले देख्ने ठाउँमा रजिस्ट्रेसन सर्टिफिकेट डिस्प्ले भएन भने चाहिँ 5,000 रुपैयाँ जरिवाना लाग्छ हरेक पटक ठीक छ र मेन बिजनेस प्लेसमा चाहिँ ओरिजिनल सर्टिफिकेट ब्रान्चेसहरु छ मोर देन वन बिजनेस प्लेस छ भने चाहिँ अटेस्टेड कपी अफ सर्टिफिकेट चाहिँ डिस्प्ले हुनुपर्छ कहाँ ट्याक्स पेयर आइडेन्टिफिकेसन नम्बर अर्थात् प्यान वा भ्याट नम्बर कहाँ युज हुन्छ भन्दा इन्कम ट्याक्ससँग 1 लाख रुपैयाँ भन्दा माथिको कमर्सियल र इन्डस्ट्रियल पर्पसको लागि लोन लिँदा इम्पोर्ट र एक्सपोर्टमा र भ्याट इन्भोइस भ्याट कस्टम्स र एक्साइजको डकुमेन्ट्सलाई यदि यस प्यान यस्ता डकुमेन्टहरुमा युज गर्न छुट्यो भने 5,000 रुपैयाँ हरेक पटक 5,000 रुपैयाँ जरिवाना लाग्छ अर्को ट्याक्स प्लेट भन्ने छ भनेपछि कर के भन्छ कर पार्टी राख्ने व्यवस्था भ्याटमा दर्ता भएको व्यक्तिले ग्रीन ब्याकग्राउन्डमा व्हाइट अल्फाबेट भ्याटमा दर्ता हुन पर्ने तर दर्ता नभएको के कारणले गर्दा भन्दा टर्नओभर कम भएको रिजनले के छ भने चाहिँ येलो ब्याकग्राउन्डमा ब्ल्याक अल्फाबेट र ट्याक्स एक्जम्प्ट आइटममा डिल गर्नेले चाहिँ व्हाइट ब्याकग्राउन्डमा रेड अल्फाबेट यदि कुनै व्यक्तिले ट्याक्स प्लेट राख्न छोड्यो ट्याक्स प्लेट कन्स्पिसियस प्लेसमा राखेन भने त्यो बेलामा हरेक पटक उलाई 2,000 रुपैयाँ जरिवाना हुन्छ रजिस्ट्रेसन सर्टिफिकेट हरायो भने कपी अफ रजिस्ट्रेसन सर्टिफिकेट पाइन्छ आजलाई यति नै गरौँ है भोलि अरु बाँकी चाहिँ भोलि हेरौँला सर फर्स्ट इयर 60 लाख कारोबार भयो प्यानमा D2 भर्यो नेक्स्ट इयर 30 लाख हुँदा पनि भ्याटमा जानै पर्ने या D1 D2 भर्न मिल्ने भनेको छ क्वेशन एउटा कुरा के बुझौँ भन्दा यो D1 D2 जुन छ भनेपछि प्रिजम्पटिभ ट्याक्स प्रिजम्पटिभ D1 भनेको प्रिजम्पटिभ D2 भनेको टर्नओभर अर ट्रान्ज्याक्सन बेस्ड ट्याक्सेसन ट्रान्ज्याक्सन बेस्ड 2078-79 देखि भ्याटमा भए पनि नभए पनि प्रिजम्पटिभ 30 लाख रुपैयाँसम्म 30 देखि 100 लाख रुपैयाँसम्म टर्नओभर है टर्नओभर अनिवार्य रूपमा भर्नुपर्ने
भनेपछि यो पालि 1 करोडसम्म कारोबार हुने इन्डिभिजुअलले D3 भर्न पाइँदैन। तर त्यो एक्सेप्सन क्लज छ जुन त्यो डाक्टर, इन्जिनियर, लयर, अडिटर, कन्सल्टेन्ट, स्पोर्ट्सम्यानहरूले चाहिँ D3 नै भर्नु पर्यो, नभए D3 भर्न पाइँदैन। नम्बर 1। नम्बर 2, 60 लाख पुगिसकेपछि 50 लाख कटेको कहिले हो हेर्छ। 50 लाख कटेको मितिले 30 दिनभित्र दर्ताको लागि निवेदन दिनु पर्यो र दर्ता भइसकेको हुनु पर्यो। दर्ता भएन भने सेक्सन 20 अनुसार ट्याक्स अफिसरले भ्याट एसेसमेन्ट गर्न सक्छ। भनेपछि एकचोटि दर्ता भइसकेपछि दर्ता खारेज नभइन्जेलसम्म दर्ता भएको मानिन्छ। एकचोटि दर्ता भएको मानिसकेपछि चाहिँ त्यसपछि 10 लाख कारोबार भए पनि 15 लाख कारोबार भए पनि दर्ता भएको मानियो र पछिसम्म दर्ताको लागि दर्ता भइरहेको मानिन्छ। थ्याङ्क यू एभ्रीवान। भोलि बिहान भेटौँला 6:30 बजे। 5 मिनटमा यो टेम्पोरेरी रेजिस्ट्रेसन सकिँदैन। भोलि चाहिँ अलिक धेरै कभर गरौँला। एउटा क्वेसन थियो। यस प्लिज सुनिलजी। त्यो अस्ति थियो नि भ्याट क्लेम गर्न चाहिँ कम्पलसरी हो कि मे क्लेम हो कि सेल क्लेम हो भन्ने कुरा कि, किनकि भ्याट क्लेम गर्न छुट्यो भने त्यसलाई एज पार्ट अफ कस्ट क्लेम गर्न पाइन्छ किन यता एक्सपेन्स। त्यो हेर्न पनि थियो है मैले। हजुर ओके, म हेरिहालेँ। यहाँ किताबमा छँदैछ, केही टेन्सन लिनु। मैले आज हार्ड कपी किताब चाहिँ ल्याउन बिर्सेछ होइन, त्यही भएर सफ्ट कपीबाट पढिरहेको हो कि। छँदैछ होइन। सर यो सर्भिस एक्सपोर्ट गर्ने इन्टिटीलाई हैन, हजुर क्यापिटल गुड्सको जस्तै ल्यापटपहरु किने हुन्छ नि उनले त्यसमा अफिस रिफन्ड युजको लागि, त्यसको भ्याट रिफन्ड दिँदैन है? दिँदैन। अनि त्यो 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 भ्याटलाई के गर्ने सर? कस्टमा चार्ज गर्ने हो? होइन, लिएरै राखिन नि, दर्ता खारेज हुने बेलामा त दिइहाल्छ नि। ए दर्ता खारेज हुने बेला मात्र भ्याट रिफन्ड क्लेम गर्नुहुन्छ? कति गर्न सक्नेछ परेछ होइन विशालजी? हजुर, भनेपछि पार्ट अफ कस्ट क्लेम गर्न पाइयो उता, यता छुट्यो भने उता पाइयो। अनि सर अर्को एउटा चाहिँ एउटा इन्डिभिजुअल नेचुरल पर्सनको डेथ भयो होइन, प्रोप्राइटरसिप फर्म थियो। हजुर। अब अनि त्यसपछि डेथ भएको 4-5 महिना भइसक्यो। अब उहाँको बिजनेसलाई चाहिँ अब मिसेसको वाइफको नाममा ट्रान्सफर गर्नुपर्ने, त्यो भनेको त प्यान चेन्ज हुन्छ। अब त्यो पसल चाहिँ भन्यो प्यान त असिसि चेन्ज हुन्छ। फेरि अब उता चाहिँ इन्कम ट्याक्समा इन द इभेन्ट अफ द डेथ हुने दिन नै त्यो सबै ट्रान्सफर भएको मानिन्छ भन्ने खालको छ नि त। यता त्यो भ्याट र इन्कम ट्याक्स दुइटैलाई मिलाएर कसरी हुन्छ त्यो केसमा चाहिँ? म दुइटै कमेन्ट गर्न 4 भर्दिने कथा सक्यो। त्यो बिचको पिरियडलाई केही हुँदैन नि है? अब अहिले गर्न लाग्यो, अब 4 महिना अगाडि डेट भएको भनेपछि बिचको पिरियडको लागि अब त्यो त कन्सिडर गरिदिन्छ। कन्सिडर गरिदिन्छ है? गरिदिन्छ सर, किन भन्दा यो मान्छे मरेको केस हो, कन्सिडर गरिदिन्छ। ओके, सम्हालिनै टाइम लाग्छ। हजुर हजुर, मेरो एउटा प्रश्न थियो। हजुर, यो अहिले जुन तल्लो लेभलको अथवा सानो इम्प्लोयरहरूलाई चाहिँ एउटा सबैभन्दा ठुलो समस्या चाहिँ के छ भने उनीहरूले पर्चेज गर्छन्, बिल हुँदैन कि भेन्डरहरूले पनि त्यो बिल दिइरहेको हुँदैनन्। त्यो कारणले गर्दाखेरि अब त्यो लोन नै लिएर उनीहरूले बिजनेस सुरु गरिरहेको अवस्थामा ब्याङ्कले चाहिँ उताबाट टर्नओभर एनटिए चाहिँ पुर्याउने गरी मागिरहेको हुन्छ, सपोर्टिङ डकुमेन्ट्स पनि मागेको हुन्छ। यता भेन्डरहरूले त्यो बिलहरू इस्यु गर्दैन। जस्तै मार्टकै केसमा गर्दाखेरि पनि कति अब एक्जेम्प्टेड गुड्सहरू हुन्छ अथवा सब्जीहरू यस्तो कुराहरू चाहिँ धेरै पर्चेज गरिरहेको हुन्छ, त्यसको बिल आउँदैन। डाइरेक्टली यो फार्मरसँग किनेको छ भने बिल चाहिँदैन। हैन, फार्मर त अब काठमाडौँमा अलिक गाह्रै होला पाउनलाई। अब त्यो कागज कुट गरौँ, फार्मर कहाँ पुगौँ, भरपाई बनाऊ, राखौँ। ए फार्मरबाट भरपाई बनाउने। यसको पर्मानेन्ट खालको सल्युसनको लागि ट्याक्स अथोरिटीले चाहिँ कसरी सोचेको छ? यो त एकदम ठुलो समस्या हो नि हैन र? हैन, उनीहरूले सोचेको त सिम्पल कुरा के हो भन्दा बिचमा कुनै मिडिएटर छ, कलेक्टर छ, एजेन्ट छ भने एजेन्टले चाहिँ बिल इस्यु गर्नुपर्छ भनेर सोचे। उनीहरूले एजेन्टलाई कम्पलसरी बनाएको हो हैन। समस्या कस्तो पर्यो भन्दा समस्या चाहिँ सेकेन्ड लेयरको बिजनेसलाई पर्यो।
फर्स्ट लेयरलाई परेन। अनि त्यो हिसाबले अब डाइरेक्टली फार्मरलाई चाहिँ कन्ट्याक्ट गरेर फार्मरसँग किनेको बनाउनु पर्यो। त्यो एजेन्टले पनि कुनै न कुनै रूपमा बिल दिनु पर्यो, नभए त्यो एजेन्ट मार्फत किन्न भएन कि बिल दिँदैन भने चाहिँ ट्याक्सले त्यो त्यसमा चाहिँ अप्ठ्यारै पार्ने हो यस्तोमा। अर्को एउटा क्वेसन थियो प्रवेशजीको जस्तो लाग्छ। ट्याक्स रेट राख्नुपर्छ भनेर चाहिँ कहाँ छ सर, कहाँ लेखेको छ? सर एजेन्टले त्यसमा फार्मरसँग किनेर देखायो भने नि त्यसको गोपनीयता भङ्ग हुन्छ नि, फेरि कस्ट स्ट्रक्चर थाहा हुन्छ होला। नभए एजेन्टले आफ्नो मात्र बिलिङ गरेर त्यस्तो केसमा एजेन्टले प्रोफेसनल फी मात्र चार्ज गर्दै भयो। प्यान बिल नै काट्ने हो, समस्या छैन नि एजेन्टलाई त। एजेन्टले बिल काट्दिँदा सबैभन्दा बेस्ट हो। अर्को क्वेसन के थियो भन्दा कर पार्टी राख्नुपर्छ भनेर कहाँ लेखा छ भन्दा त्यो विभागको एउटा सूचनामा लेखा छ, त्यो बाहेक अर्को चाहिँ भ्याट रेगुलेसनमा लेखा छ। त्यो अघि डेथको केसमा चाहिँ पछि आइटिआर भर्दा चाहिँ दुईटा प्यानमा दुईटा आइटिआर नै भर्नु पर्यो है त्यो पिरियडसम्म, अनि त्यो पछाडि इन्कम ट्याक्समा चाहिँ सेपरेट दुईटा रिटर्न नै भर्नु पर्यो। त्यो मरेको मान्छेको छुट्टै रिटर्न भर्नु पर्यो डेथको दिनसम्म, त्यस पछाडि मान्छेको भर्नु पर्यो हैन। डेथको दिनसम्म पिएनएल त्यो इन्कम ट्याक्स लागि छुट्टै चाहियो, सबै बनाउनु पर्यो। भ्यालु एडेड ट्याक्समा चाहिँ बिजनेस कन्टिन्यू भएको मानिन्छ के। हस् सर इपिएफलाई पे गरेको रेन्टमा चाहिँ विथहोल्डिङ गर्नुपर्छ कि पर्दैन? मेरो धारणा पर्दैन सर बुकमा चाहिँ एक ठाउँमा चाहिँ जुन हाम्रो टेक्स्ट बुक छ त्यसमा चाहिँ पर्दैन। हजुर, अनि क्वेसन एन्सरमा चाहिँ फेरि पर्छ भनेर लेखेको जस्तो लाग्यो। त्यस्तो भयो र? हजुर, या त्यो अपडेट हुन बाँकी होला। मतलब त्यो मैले त्यो प्रिन्ट गरेर राखेको छु, प्रिन्ट गरेर एन्सर सच्याएको छु हैन। हजुर, त्यो त्यसमा चाहिँ होला कि यो अपडेटेड होइन कि, यो चाहिँ एकदमै र फर्मको हो हैन। ओके। अनि सर नेपाल गभर्नमेन्टले चाहिँ भोलिन्टरी रिटायरमेन्ट स्किम अथवा ग्रेच्युटी जेसुकै पे गरे पनि त्यसमा 5% पे गरोस् मतलब छैन। एप्रुभ रिटायरमेन्ट फन्ड मानिन्छ 50% वा 5 लाख whichever is higher घटाएर ट्याक्स लाग्छ। 5% होइन सर? 5% या सर त्यो पेज नम्बर 89 मा चाहिँ 15% रहेछ एउटा सोलुसनमा। हैन, त्यो पनि सच्याइसके होला मैले। ओके सर त्यो पीएफ को इन्ट्रेस्टलाई चाहिँ गेन मानेर त्यसमा 5% टिकेस रहेछ। केमा त्यो अनरिकग्नाइज अनरिकग्नाइजको केसमा चाहिँ अल्टिमेटली रिटायरमेन्टको बेलामा हिसाब हुन्छ, गेनमा 5%। इन्ट्रेस्ट गेन नै हो, गेनमा 5%। सर अनि नेचुरल पर्सनले चाहिँ यदि 5 वर्ष 6 महिना होल्ड गरेको ल्यान्ड अथवा हाउस जुन नन बिजनेस चार्जेबल एसेट हो त्यसमा चाहिँ 2% 2.5% गेन हो नि हैन? हजुर हजुर। ए हस् सर। ओके। Audited financial statement not required turnover less than 50 lakhs or 1 crore. What if registered or what if not VAT registered? यसमा अशोक जी के छ भन्दा भ्याटमा दर्ता भए वा नभए भन्ने कुरा खुला छैन। इन्कम ट्याक्स म्यानुअलले दिएको एक्जम्पसन हो यो। 1 करोडसम्मको कारोबारमा फाइनान्शियल स्टेटमेन्ट चाहिँदैन भनेर भनेको छ र कर कार्यालय अनुसार कसैले चाहिँ भ्याटमा दर्ता भए पनि नभए पनि फाइनान्शियल स्टेटमेन्ट माग्छन्, माग्दैनन्, कसैले चाहिँ माग्छन्। त्यो कर कार्यालय अनुसार फरक छ। कर अधिकृत कन्भिन्स हुन्छ कि हुँदैन भन्ने कुरा हो। द स्टेटमेन्ट इज नट क्लियर। यो कुनै लिगल प्रोभिजन होइन। आइआरडीले लेखेर दिएको हो, आइआरडीले लेखेर दिएको क्ल्यारिटी नभएपछि कर अधिकृतहरुमा क्ल्यारिटी भएन। मलाई त्यो अघि यो कुरामा एउटा अर्को कन्फ्युजन भयो सानो डेटको कुरामा। हजुर। जुन दिन डेट भयो त्यो दिनदेखि त उहाँको प्यान उ भयो हैन अटोमेटिकली। त्यसपछि नयाँ जसकोमा ट्रान्सफर गर्नुपर्ने उहाँको प्यान अब बल्ल लिने हो हैन। पेन छैन। अब बीचको 3-4 महिनाको पिरियडमा चाहिँ पसल चलिरहेछ। अब पुरानै प्यान पुरा नयाँ प्यानमा कारोबार गर्न पाइन्छ भन्नाले अब यो बीचमा जुन 3-4 महिना भयो नि त्यो पिरियडको त उहाँहरूले कारोबार त गर्नु भयो, त्यही बिलबाट बिल पेडबाट बिल काट्दिनु भएको छ। के फरक परेन? भ्याटमा अनुसूचित 4 भएपछि समस्या भएन। भ्याट यता इन्कम ट्याक्समा पनि समस्या भएन। इन्कम ट्याक्समा अब एक्सप्लेनेसन लेखेर जाने होला। तीनजना एसएससी त काउन्ट भएन नि। म डेटको दिनसम्म एउटा, डेटदेखि अहिलेसम्मको एउटा त हुनु भयो, त्यसरी त हुन्न नि। मैले जानेको त 3 जना नै एसएससी हो हैन। त्यो त बीचको ट्रस्ट क्रिएट हुन्छ होला। बीचमा ट्रस्ट क्रिएट हुने हो। मैले जानेको त त्यही हो। त्यही त। अब भदौ असोजमा डेट भएको, अब नयाँ प्यान अहिले बल्ल लिने हो वाइफको प्यान चाहिँ। अब त्योभन्दा अगाडि भदौदेखि अहिलेसम्म गरेको कारोबार चाहिँ कसकोमा ट्याक्सेल हुने अथवा नयाँमा सार्न पाउने? अहिलेसम्मको इन्टरप्रिटेसन के हो भन्दा त्यो ट्रस्ट हुन्छ भनेर नेपाल सरकारले मानेको छैन हैन। उनीहरूले नजानेपछि त्यो बाँदरलाई लिस्ट चाहिँ दिन हुँदैन भन्ने हो मेरो कुरा चाहिँ। हजुर।
म चाहिँ नयाँ प्यानमा अब अहिले प्यान लिए पनि असोज देखेको कारोबार यही प्यानमा देखाउन पायो इन्कम ट्याक्सको लागि चाहिँ इन्कम ट्याक्समा चाहिँ यही प्यानमा देखाउने यो रिजनले गर्दा यस्तो यस्तो भयो यो बिचको भनेर नोट्स टु द एकाउन्टमा डिस्क्लोज गर्दैन। हुन्छ त्यही हो सजिलो काम। Okay, see you tomorrow morning. Thank you very much.